नमस्कार, आज मिति 2081 साल वैशाख 22 गते शनिबार, तदनुसार 4 मे 2023 सनराइज क्याफे एन्ड ब्याङ्क्वेट हलमा यहाँलाई यस कार्यक्रमको सञ्चालक म राघव सिंह थापा हार्दिक स्वागत गर्न चाहन्छु। काभ्रे सेवा समाज काभ्रेको 12 साधारण सभा नयाँ वर्ष 2081 उपलक्ष्यमा शुभकामना आदान प्रदान एवं काभ्रेली गुञ्जन 8 अङ्कको विमोचन कार्यक्रममा यो कार्यक्रममा सबभन्दा पहिला सभापतिको आवश्यक गरेको हुँदा काभ्रे सेवा समाजका अध्यक्ष श्री प्रहलाद केसीज्यूलाई म सभापतिको आसन गर्नको लागि ग्यासमा आमन्त्रण गर्दछु। काभ्रे सेवा समाज सल्लाहकार समितिका संयोजक तथा पूर्व लोकसेवा आयोगका अध्यक्ष उमेश बेनालीज्यूलाई विशिष्ट अतिथिको लागि आसन गर्न चाहन्छु। त्यस्तै गरी माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू आउने क्रम जारी नै छ। मण्डल देवपुर नगरपालिकाका प्रमुख टोपबहादुर वैद्यज्यूलाई पनि अतिथि आसनलाई त्यसमा आमन्त्रण गर्दछु। टोपबहादुर वैद्यज्यू महालेखा नियन्त्रक श्री हरिप्रसाद भैरालीज्यू हुनुहुन्छ। त्यस्तै गरी राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरारी प्रसाद खरेलज्यू हुनुहुन्छ। वरिष्ठ गीतकार तथा काभ्रेली माटोमा जन्मी गीत सङ्गीतमा अहम भूमिका निर्वाह गर्नुहुने दीपक खरेलज्यू हुनुहुन्छ। त्यस्तै गरी नेपालमा पहिलोपल्ट सामुदायिक विद्यालयको स्थापना गर्ने सडानन्द अधिकारीको वंश तथा शब्द यात्रा प्रकाशनका संस्थापक अध्यक्ष भाषा सेवी हरिमन्जु श्री चारजनाले हामी सम्मानित व्यक्तित्वमा आज निमन्त्रणा गरेका छौँ। उहाँलाई पनि आसन गर्नुको लागि अनुरोध गर्न चाहन्छु। र राष्ट्रगानको क्रममा यहाँहरू सबैलाई भनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उपस्थित म सल्लाहकार समितिका सदस्यज्यूहरू, आदिपुर सदस्यज्यूहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म त्यस्तै गरी अब हाम्रा पूर्व अध्यक्ष श्री केशव थापाज्यूलाई स्वागत मन्तव्यले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। केशव थापाज्यू काभ्रे सेवा समाज काभ्रेको वार्षिक साधारण सभा नववर्ष विक्रम सम्बत 2081 शुभ उपलक्ष्यमा शुभकामना आदान प्रदान, काभ्रेली गुञ्जन 8 सार्वजनिकीकरण र काभ्रेली रत्नहरूको सम्मान जस्तो गरिमी सभाका सभाध्यक्ष श्री प्रहलाद केसीज्यू आइपुग्नु त भएको छैन, हामी हिन्दूहरू बौद्धिस्टहरू आह्वान पनि गर्छौँ नि। प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री भीतबहादुर तामाङज्यू, विशिष्ट अतिथि
काभ्रे सेवा समाज सल्लाहकार समितिका संयोजक एवं लोकसेवा आयोगका माननीय पूर्व अध्यक्ष श्री कृष्ण प्रसाद मैनालीज्यू, अन्य विशेष अतिथिज्यूहरू, मण्डन देवपुरका आदरणीय मेयर साहब टोपबहादुर भाइबाज्यू, आज सम्मानित हुनुहुने काभ्रेली जवारतहरू, संसारकर्मी प्रिय मित्रहरू, महिला एवं भद्रगणहरू, यहाँहरू सबैलाई आम काभ्रेलीजन, काभ्रे सेवा समाज र मेरो व्यक्तिगत तर्फबाट सनमन हार्दिक स्वागत गर्दछु। स्वागत र शुभकामनाको यो अपूर्व पलमा मगमगाएर सुन फलाउने काभ्रेको पवित्र माटो, सपक्क मिलेका केश राशि र हाम्रो भाग्य कोरिएको ललाटलाई हल्का स्पर्श गर्दै शीतलता छरेर जाने समशीतोष्ण काभ्रेली पवन, काभ्रेली रणभण्ड भीर पाखामा सुन्दरता छर्दै लटरम्म फुलेका गुराँस, गुलाब एवं अन्य पुष्पहारहरू, कस्तै कष्टमा पनि धैर्यता नगुमाई मुस्कुराउन नछोड्ने काभ्रेलीहरूको मन्द मुस्कान र काभ्रे अब राम्रो बन्दछ भन्ने आशा नववर्ष 2081 उपलक्ष्यमा मङ्गलमय शुभकामनासहित उपहार स्वरूप यहाँहरूमा सादर अर्पण गर्दछु। समादरणीय उपस्थित महानुभावहरू, हाम्रो जन्म कर्मभूमि वा वासस्थान काभ्रे पलाञ्चोक जिल्ला काठमाडौँ उपत्यका सरह वा सोभन्दा केही बढी धार्मिक सांस्कृतिक र ऐतिहासिक विरासत वहन गरेको जिल्ला हो। नमोबुद्ध भगवान्को जन्म र परिनिर्वाण स्थल, 12 वर्षे मकर मेला, पलाञ्चोक भगवती, चण्डेश्वरी भगवती, नालाको उग्रचण्डी भगवती, ब्रह्मायणी, मानेश्वरी जस्ता आदिशक्ति महामाया भगवतीको मन्दिर, धनेश्वर, भालेश्वर, इन्द्रेश्वर, लड्केश्वर, फड्केश्वर, गोपुरेश्वर लगायतका आशुतोष भगवान शिवजीका थुप्रा मठ मन्दिरहरू, बौद्ध मार्गहरूका विहार तथा यस्तो पञ्च पाण्डवको गुप्तवास स्थल द्रौपदा मन्दिर यसका ज्वलन्त उदाहरण। लामो समय काठमाडौँ उपत्यकाको अवाञ्छित सेप र राजनीतिकर्मी एवं उच्च पदस्थलको प्राथमिकतामा नपरेको कारणले अहिले आफ्नो सामर्थ्यता, सम्भाव्यता र विशेषतालाई ठिक ठिक ढङ्गले आकलन गर्दै आवश्यकताको प्राथमिकीकरणका साथ कृषि, पर्यटन, शिक्षा, साना तथा मझौला उद्यम, पूर्वाधार एवं सेवा क्षेत्रको माध्यमबाट समृद्धिको मार्गतर्फ लम्कन कोसिस गरिरहेको छ। काभ्रेले समाजको यस लयमा अवरोध पैदा नगर्ने र पत्रको शैलिक नछान्न खबरदारी गर्नु नै काभ्रेको लागि केही गर्नु हो भन्ने तथ्यलाई काभ्रेलाई माया गर्ने हामी सबैले कलाप्रति बढ्दो अरुचि जस्ता विषयतर्फ पनि काभ्रेको लागि केही गर्न खोज्ने र काभ्रेका लागि केही गर्नै पर्नेहरूले ध्यान दिनुपर्दछ भन्ने म ठान्दछु। काभ्रेको समृद्धिको वेग सुस्ताउन पनि नदिने र दिगो विकासको मर्ममा ठेस पनि नपुग्ने तथ्यमा सजग हुनु पहिलो आवश्यकता हो। विकास मानिसको लागि मानिसले गर्ने सबैभन्दा महत्त्वपूर्ण उपक्रम हो। समृद्धि वा विकासका लागि अन्य तत्त्व अत्यावश्यक तर निर्जीव तत्त्व हुनुभने समृद्धि विकासको योजना बनाउने, आवश्यक पर्ने लागतको अनुमान गर्ने, समृद्धिका लागि परिचालन गरिने परियोजनाहरूको सकारात्मक र नकारात्मक पक्ष पहिचान गर्ने, परियोजना सुसम्पन्न भइसकेपछि त्यसको प्रतिफल उपभोग गर्ने जीवित शक्ति मानिस नै हो। विकासको साधन र साध्य दुवै बन्ने मानिसलाई यसै भएर सायद मानवीय पुँजी भन्ने गरिएको हो। भाषा, साहित्य, कला, विज्ञान, प्रशासन, राजनीति, समाजसेवा, संसार, गीत सङ्गीत, अध्यात्म अलिअलि जस्ता ज्ञानको विधामा शिखर चुम्ने प्रतिभाहरू जन्माउने, हुर्काउने उर्वर भूमि हो काभ्रे। यहाँहरूको गरिमामय समुपस्थिति रहेको यस असाधारण भेलामा म काभ्रेको त्यो उर्वर क्षमतामा भाँजो पर्न आओस्, काभ्रेको गर्व असमयमै तुइएर अधिग्रो नजाओस् र काभ्रेको माटोले वर्षेनी 101 प्रतिभाहरूलाई जन्म दिइरहोस् र हरेक वर्ष योभन्दा पनि भव्य, सभ्य र विशेष अनुष्ठानको आयोजना गरेर त्यस्ता प्रतिभाहरूलाई पुजिरहन पाइयोस् भन्ने कामना गर्दछु। आशा छ काभ्रेलाई थामा गर्ने यहाँहरूले पनि यसको निमित्त पवित्र मनले हरदम प्रार्थना गरिरहनु हुनेछ। आफ्नो मात्र राम्रोको लागि हतोत्साहित नभई अथक रूपले गरिने मेहनत अचुक औषधि हो भने अरूको राम्रोको लागि गर्ने भनेकै बुद्ध मनले प्रार्थना मात्र हो। यहाँहरूको स्निग्ध नजरलाई मायालु नयनले हेर्दै ब्यानरले बताइरहेको छ कि यहाँहरूलाई साँची राख्दै काभ्रे सेवा समाजले विधान बमोजिमको वार्षिक साधारण सभा,
काभ्रेको सुस्केरा उत्सव र यसले साँचेका सुन्दर सपना अङ्कित भएको काभ्रेले गुन्जनको आठौँ अङ्कको लोकार्पण, आफ्नो संलग्न क्षेत्रमा शिखर चुम्ने काभ्रेले गौरवहरूको सम्मान, सम्मानको पवित्र अनुष्ठान सम्पन्न गर्दैछौँ आज हामी यहाँहरूले उलय हृदयले यसमा साथ दिँदै काभ्रे सेवा समाजले भावी दिनमा पक्राउनु पर्ने उपयुक्तका मार्ग भए सो समेत बिना सङ्कोच उलय हृदयले देखाइदिनुहोला देखाइदिनुहुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। पैतृक थलो काभ्रे पलाञ्चोक जिल्लाको खरेथोकमै नेपाली गीत सङ्गीतको स्वर्णिम युग 30 दशकको प्रारम्भमा जति सुने पनि सुनिरहँ जस्तो लाग्ने अलौकिक कलाका साथ गीती आकाशमा उदाएर 6 दशकभन्दा धेरै उमेर कटाइसक्दा पनि नित्य साधना र सम्यक आहारले आफ्नो सुरिलो स्वरलाई अक्षुण राख्ने हरेक श्रोतालाई आफ्नै लागि गाएको जस्तो हुने गरी प्रेम वियोग मिलन र विरहका गीतले लठ्ठ बनाउने सुगम सङ्गीतका एक विशिष्ट नायक र 14 बढी गीती अल्बम बजारमा ल्याइसक्नु भएका कन्ठरार श्री दीपक खरेल अभिनन्दनको लागि चयन हुनुभएकोमा म उहाँलाई हार्दिक बधाई अर्पण गर्दछु। वरिष्ठ गायकहरू, यहाँको गीतले नेपाल पिटेको बेला तपाईँ आदरणीय गीतकार शिला रिजालको प्रेम पासमा परिसकेको थाहा नपाएर तपाईँको एक मुस्कान र एक नजरको भिक्षा माग्दै माड र आइरनले कामुक तन्नेरीको आँखाभन्दा थालिलो पिकेको पहेँलो धोती पहिरेर स्वर्गका अप्सराभन्दा राम्रा पिकेका सुन्दरीहरू तपाईँ कीर्तिपुर कलेज पढ्न जाँदा बाग बजारबाट रत्नपार्कसम्म र कलेजबाट फर्कदा फेरि रत्नपार्कदेखि दिल्ली बजारसम्म पुर्याउन जाँदाको अतीतलाई मैले यहाँ दोहोऱ्याउन चाहिँ भोजपुरको तिङ्लामा जन्मी विक्रम सम्वत 2047 सालमा काभ्रेली चेलीसँग लगन गाँठो कसी विक्रम सम्वत 2053 सालदेखि काभ्रे जिल्लालाई कर्मथलो बनाए मौलिक 33 सम्पादित 101 र अनुदित 135 विभिन्न विधाका पुस्तका सर्जक अनगिन्ती मान सम्मान र पुरस्कृत र अनेकानेक साहित्यिक धार्मिक सामाजिक सङ्घ संस्थामा आबद्ध र अविश्रान्त कर्मयोगी श्री हरिमञ्जुश्री पनि अभिवन्दनको लागि चयन हुनुभएकोमा म उहाँलाई हार्दिक बधाई अर्पण गर्दछु। काभ्रे कानपुर साथ स्थायी ठेगाना भई विक्रम सम्वत 2053 सालमा साक्षात विपदबाट निजामती सेवामा प्रवेश गरी आफ्नो अथक मेहनत इमान्दारिता र प्रशासकीय क्षमताका कारण एकपछि अर्को गर्दै पदोन्नति भई निजामती सेवाको सर्वोच्च पद राजपत्राङ्कित विशिष्ट सचिव पदमा पुगी काभ्रेको शान बढाउने हरिप्रसाद मैनाली थियो र त्यस्तै काभ्रे खरेलथोक स्थायी ठेगाना भई विक्रम सम्वत 2069-60 सालमा साखातबाट निजामती सेवामा प्रवेश गरी अथक मेहनत लगनशीलता र जिम्मेवारीको कुशलतापूर्वक निर्वाहको परिणामस्वरूप सचिव पदमा पुगी हाल राष्ट्रिय मानव अधिकार आयोगको सचिव पदमा विराजमान मुरारी प्रसाद खरेलज्यूलाई पनि हार्दिक बधाई ज्ञापन गर्दछु। अन्तमा मिनी काभ्रेको झलको दिने र काभ्रेको सुभाष मनमा फैलिरहेको यस विशेष समारोहका प्रमुख अतिथि विशिष्ट अतिथि विशेष अतिथि लगायत समूह उपस्थित यहाँहरूलाई हार्दिक स्वागतका साथ यहाँहरूको उत्तरोत्तर प्रगति दीर्घायु सुस्वास्थ्य आत्मिक एवं भौतिक सुख शान्ति सुयस र हामी सबैमा काभ्रेको लागि केही न केही गरिरहने कौशलता जागोस् भन्ने कामनाका साथ पुनः हार्दिक स्वागत र नववर्ष 2081 उपलक्ष्यमा मङ्गलमय शुभकामना टक्राउँदै बिदा हुन्छु। जय काभ्रेली, जय काभ्रेली जनता। धन्यवाद काभ्रे सेवा समाजका पूर्व अध्यक्ष श्री केशव थापाज्यू, सारा गर्वित स्वागत मन्तव्यको लागि म यहाँलाई हार्दिक आभार गर्न चाहन्छु। प्रमुख अतिथि मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन माननीय हितबहादुर तामाङज्यूको उपस्थिति भएको छ। भव्य तालीले स्वागत गरिदिन हात दिन गर्नुहुन्छ। म यस कार्यक्रमका प्रमुख अतिथि
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय हितबहादुर तामाङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। विशिष्ट अतिथिहरूको आगमन हुँदै गएको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। आसन ग्रहणीय क्रममा प्रमुख अतिथि पश्चात महालेखा नियन्त्रक श्री हरि प्रसाद बैनालीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसमा त्यस्तै गरी राष्ट्रिय मानव अधिकार आयोगका सचिव श्री मुरारी प्रसाद खरेलज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी गीतकार तथा सुमधुर स्वरका धनी काभ्रेको माटोमा जन्मी राष्ट्रिय व्यक्तित्व गराउनु भएका दीपक खरेलज्यूलाई पनि म यसमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। मैले अघि नै पनि व्याख्या गरिसकेँ, नेपालमा पहिलोपल्ट सामुदायिक विद्यालयको स्थापना गर्ने सदानन्द अधिकारीको वंश तथा शब्द यात्रा प्रकाशनका संस्थापक अध्यक्ष भाषासेवी हरि मन्जुशीलाई पनि म ड्यासमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। काभ्रे सेवा समाजका पूर्व अध्यक्ष तथा निवर्तमान अध्यक्षज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। नमस्कार। प्रमुख अतिथि लगायत मञ्चमा छन् सम्पूर्ण महानुभावर र काभ्रे लिएर दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई चाहिँ काभ्रेको ज्ञान अभियान पालन प्राप्त गर्न चाहन्छु। काभ्रे सेवा समाजमा कसाकसीको हैसियतले 2980 सालको अधिक बजेको लेखा परिषद प्रतिवेदन यहाँसँग संयुक्त रूपमा प्रेस गर्नलाई अनुमति चाहन्छु। काभ्रे सेवा समाजको आर्थिक वर्ष 2979-80 असार मसन्दसम्मको लेखा परीक्षण प्रतिवेदन अनुसार आर्थिक अवस्थाको संक्षिप्त विवरण यहाँहरू समक्ष प्रस्तुत गर्नको लागि अनुमति चाहन्छु। आम्दानीतर्फ यस वर्ष निहाय बमोजिमको रु 7,71,096.40 रुपियाँ भएको देखिन्छ। म फेरि पनि दोहोऱ्याएँ, 7,71,096.40 रुपियाँ आम्दानी भएको देखिन्छ, जसमा सदस्यता शुल्क बापत 45,500 रुपियाँ प्राप्त भएको छ। यो हामीले ब्याङ्कमा लिएको ब्याज बापत चाहिँ 3,04,97.88 रुपियाँ प्राप्त भएको छ। गुन्जन विज्ञापन बापत चाहिँ 4,04,998.52 रुपियाँ प्राप्त भएको छ र निर्वाचन गरेको आम्दानी बापत चाहिँ 16,500 रुपियाँ भएको देखिन्छ। यसै गरिकन यसै वर्ष देहाय बमोजिमको 4,33,528.42 रुपियाँ खर्च भएको देखिन्छ। खर्च हाम्रो 4,33,528.42 रुपियाँ भएको देखिन्छ, जसमा गुन्जन प्रकाशन बाबत 2,43,240 रुपियाँ भएको छ। साधारण तहको खर्च 52,560.35 रुपियाँ भएको छ। अफिस सञ्चालन खर्च 68,275 रुपियाँ भएको छ। छपाई तथा मञ्चन्दमा हामीले 5,510 रुपियाँ खर्च गरेका छौँ। बैठक खर्च तथा चियापानी खर्चमा 50,100 रुपियाँ खर्च भएको छ भने ब्याङ्कको ब्याज खर्च तथा ब्याजमा चाहिँ 1,93,97.7 पैसा खर्च भएको छ र स्वास्थ्य नवीकरण शुल्क 2,250 रुपियाँ भएको छ। लेखा परीक्षण खर्च 10,000 रुपियाँ भएको छ। भनेपछि उपरोक्त आम्दानी खर्चको हिसाब अनुसार संस्थाको आर्थिक वर्ष 2979-80 कुल नगर कारोबारको रिहाय अनुसारको भएको अवस्था छ, जसमा गत वर्षको भएको नगद मौजा बाँकी चाहिँ 2079 साल 4 महिना 1 गते हाम्रो चाहिँ जम्मा हाम्रो खातामा भएको पैसा चाहिँ 25,10,288 रुपियाँ 6 पैसा रहेको छ, जसमध्येमा नगद हामीसँग 87.25 राष्ट्रिय वाणिज्य ब्याङ्कमा भएको 15,840.12 पैसा छ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा 15,840 रुपियाँ, कुमारी ब्याङ्कमा 81,879.15 रुपियाँ रहेको छ र फ्ल्याक्स सहकारीमा हाम्रो 24,12,501.54 पैसा रहेको छ। र यसमा हामीले नगद आम्दानीमा सोही चाहिँ हामीले 7,71,096.40 पैसाको रूपमा रहेको छ। नगद खर्चको रूपमा हामीले 4,91,510.93 रुपियाँ गरेका छौँ र अन्तिम मौजा बाँकी चाहिँ 2080 साल 3 महिना 31
अहिलेसम्मको चाहिँ हामीले 27,79,823 भएको छ, जसमा हामीले यो जुन भएको पैसा नगरमा चाहिँ हामीले राष्ट्रिय पारिजन ब्याङ्कमा 15,840 रहेको छ, कुमारी ब्याङ्कमा 2,35,61 रुपियाँ रहेको छ, र ट्याक्स सहकारीमा 25,44,920 रुपियाँ रहेको छ, जुन चाहिँ हामीले अधिक भइसकेको छ र लेखा पैसा भइसकेको अवस्था छ भने मैले अघिभन्दा पछाडि पनि हामीले आधारमा चाहिँ यसो जानकारी दिने प्रयास गर्दैछु। जसमा चाहिँ 80 र 81 को प्रारम्भ पश्चात भएको चाहिँ वैशाख 15 गतिसम्मको हिसाब चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु र आशा पछाडि यसको चाहिँ अधिक भएर आउने हुँदा हाललाई चाहिँ जानकारीको लागि मात्र मैले प्रेस गर्न खोजेको छु। र यसमा चाहिँ हाम्रो यो 79,74,1 गते चाहिँ हाम्रो बाँकी मौजामा 44,34,839.53 पैसा रहेको छ, जसमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा 15,840 जुन हाम्रो 58 रुपियाँमा छ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा निकाली पनि गरेछन्, राख्ने पनि गरेछन्, र हाम्रो चालुको चाहिँ कुमारी ब्याङ्क रहेको छ, जसमा चाहिँ हाम्रो 2,35,113.3 पैसा रहेको छ, र फ्ल्याग सहकारीमा 21,94,920 रहेको छ। अब फ्ल्याग सहकारीमा यहाँनिर क्वेसन आउनुभन्दा अगाडि नै अलिकति भन्छु, हाम्रो सहकारीमा पहिलेदेखि नै पैसा भएको र अहिलेको जमानामा सहकारी चाहिँ अलिकति धडाको अवस्था भयो र हामी चाहिँ सो सहकारीबाट पैसा निकाल्न हर मजदुर प्रयास गर्दैछौँ र प्रयास लागि रहेछ अहिले नै मैले भने। र यसै महिना पनि हामीले एकदमै हार्ड टु हार्ड गरेर 5,00,000 पनि निकाल्न सक्सेस भएको छौँ र फेरि पनि हामी अनवरत रूपमा चाहिँ प्रयासरत रहनेछौँ भनेर जानकारी गराउँछु। त्यसपछि अब मैले भन्नु पनि एउटा सामान्य उक्त कार्यक्रमको सारांश संस्थाले आयोजना गरेको पनौती नम्बर पुस्तक हो, जुन हामीले शान्ति पदयात्रा गरेका थियौँ त्यसको बारेमा हल्का भन्न चाहन्छु। शान्ति पनौती नम्बर पुस्तक शान्ति पदयात्रा कार्यक्रममा भएको आमदानीको मञ्च समावेश गरेको छ र सो कार्यक्रममा स्थानीय नगरपालिकाहरू, सङ्घ संस्थाहरू तथा व्यक्तिगत रूप तवरबाट सहयोग स्वरूप रु 16,00,000 रुपियाँ प्राप्त भएको छ। 16,00,000 रुपियाँ हामीले शान्ति पदयात्रामा हामीले प्राप्त गरेका थियौँ, जसमा टी सर्ट तथा अन्य खर्च रु करिब 12,00,000 रुपियाँ खर्च भएको छ। करिब 12,00,000 यो चाहिँ अब आउने आर्थिक वर्षमा अघि भएपछि एक्ज्याक्ट आउला, तर मेरो हिसाबमा चाहिँ 12,00,000 खर्च भएको छ भन्ने मैले अनुमान गरेको छु। र सो नवमिन नगरपालिकामा करिब 1,500 पदयात्री सहभागी भएको उपलब्ध गराएको खाना खर्च तथा जिल्ला समन्वय समितिबाट उपलब्ध गराएको बिहानको खाजा खर्च समावेश गरेको छैन। सो खाजा खर्च चाहिँ उहाँहरू आफैले राखेर यसमा हामीले आम्दानी पनि समावेश गरेका छैनौँ, खर्चमा पनि गरेका छैनौँ। त्यसै गरिकन अब म अन्तिममा रहेको छु। आर्थिक वर्ष 2079-80 आय व्यय विवरण अनुसार तिर्नुपर्ने करको दायित्व 84,391.9 आम्दानीमा करकर्ता भएको र रकम मध्येबाट चुक्ता भइसकेको हाल कर दायित्व रहेको छैन। हाल हाम्रो कार्यसेवा समाजको कुनै पनि कर तिर्नुपर्ने अवस्था छैन र सोको अनुसार संस्थाले आर्थिक वर्ष 2079-80 आयकर चुक्ता प्रमाणपत्र पनि प्राप्त भइसकेको जानकारी गराउन चाहन्छु र नियमानुसार आर्थिक वर्ष 2081-81 सम्मको लागि संस्था नवीकरण पनि भइसकेको छ। र यति भनिसकेपछि मैले यहाँहरूको कुनै जिज्ञासा छ भने जिज्ञासा गर्दैछु अथवा चाहिँ कसैले आवश्यक परेको खण्डमा यसलाई म फोटोकपी गरेर पनि दिन सक्छु। हस् धन्यवाद। धन्यवाद कोषाध्यक्ष दिना श्रेष्ठज्यू यस वर्षको लेखा सम्बन्धी प्रतिवेदनका लागि। मैले यहाँहरूलाई पहिला नै भनिरहेको थिएँ, म आफ्नो क्रम विस्तार अगाडि बढाउँदै लानेछु। सल्लाहकार समितिका सदस्य पूर्व सचिव धनराजु तामाङज्यूलाई ग्यासमा आश्रमको लागि अनुरोध गर्छु, त्यस्तै गरी सल्लाहकार समितिका सदस्य पूर्व सचिव गुप्ती मेनालीजीलाई पनि आश्रमको लागि अनुरोध गर्छु, निवर्तमान अध्यक्ष नारायण सिंह मोहजूलाई ग्यासमा आश्रम ग्रहणको लागि अनुरोध गरेँ, त्यस्तै गरी हाम्रा प्रमुख अतिथि जितेन्द्र सिंह फगुरीको के हाम्रो अतिथि स्वकीय सचिव हुनुहुँदो रहेछ जितेन्द्र सिंह फगुरी र उहाँको टिमलाई आफ्नो पढ्नको लागि अनुरोध गर्दछु। सल्लाहकार समितिमा रही रहने अन्य सदस्यज्यूहरू, पूर्व विशिष्ट श्रेणीका अधिकारीज्यूहरू, पूर्व सुरक्षाकर्मीका विशिष्ट श्रेणीका अधिकारी तथा अन्य अधिकारीज्यूहरू, आजीवन सदस्य
र यो कार्यक्रमलाई माया गर्ने सम्पूर्ण अतिथि महानुभावहरूलाई यथास्थानमा आसन हुनुको लागि अनुरोध गर्न गएँ। उद्घाटनका लागि डिप प्रज्वलन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय हितबहादुर तामाङजीलाई म अनुरोध गर्दछु र साथ दिनुहुन कार्यक्रमका सभापति प्रताप केसीजीलाई अनुरोध चाहन्छु। धन्यवाद। धन्यवाद प्रमुख अतिथिज्यू। अब म आफै महासचिव राघव सिंह थापा महासचिवको प्रतिवेदन पेश गर्न गइरहेको छु र मेरो प्रतिवेदन पनि एकदमै छोटनी गर्ने म प्रयास गर्न गइरहेको छु। म प्रतिवेदन पेश गर्न गएको जानकारी गर्न चाहन्छु। काव्य सेवा समाजको 12 साधारण सभा नयाँ वर्ष 2081 शुभकामनामा आदान प्रदान र काव्यली बिन्दन 8 अङ्कको विमोचन कार्यक्रममा उपस्थित कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, काव्य सेवा समाज सल्लाहकार समितिका संयोजक तथा सदस्यज्यूहरू, त्यस्तै गरी यस समाजका आजीवन सदस्यज्यूहरू, अन्य गण्यमान्य व्यक्तित्वहरू, पत्रकारवर्गहरू, यहाँहरूलाई म जय काभ्रेको न्यानो अभिवादन गर्न चाहन्छु। काभ्रे सेवा समाजको यो 12 साधारण सभालाई सार्थकता दिन यस समाजको हरेक अग्रगामी कार्यका कार्यलाई साथ दिनुहुन यस गरिमामय सभाको वैभव र यस सभालाई अर्पण गरी आफ्नो सहभागिता जनाइदिनु भएकोमा यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। काभ्रे सेवा समाजलाई एक सामाजिक संस्थाको रूपमा अघि बढाउन यहाँहरूले गर्नुभएको अमूल्य समय, एकबद्धता, हौसला, सहयोग र समर्थनलाई काभ्रे सेवा समाज परिवार अवश्य पनि सामाजिक कार्य गर्न प्रेरणा मिलेको जानकारी गराउन चाहन्छु। यस संस्थाले चाहे अनुरूप अर्थात् अपेक्षा गरेअनुसार सम्पूर्ण कार्यहरू सम्पन्न गर्न नसके तापनि साधारण सभाले निर्देश गरेको बमोजिम विभिन्न बैठकमा भएका छलफलबाट भएका निर्णय अनुरूप र स्रोत साधनले भ्याएसम्म यतासम्म सामाजिक सेवामा अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। कार्य सम्पादनका लागि सामूहिक रूपमा छलफल गरी तोकेको समयमा सम्पन्न गर्न कार्य समितिमा आबद्ध पदाधिकारी सदस्यज्यूहरू निस्वार्थ रूपमा प्रतिबद्ध भएर लागि पर्नु महत्त्वपूर्ण कदम हो भन्ने हामीले ठानेका छौँ, जसले गर्दा सामाजिक कार्य सम्पादनमा थप आशा भरोसामा वृद्धि भई थप ऊर्जा हौसला मिलेको म यहाँहरूसँग चाहिँ जानकारी गराउन चाहन्छु। काभ्रेका लागि केही गरौँ भन्ने मूल नाराका साथ 1969 सालमा स्थापना भएको काभ्रे सेवा समाजद्वारा स्थापना कालदेखि हालसम्म गरिएको महत्त्वपूर्ण सामाजिक कार्यहरू उदाहरण रूपमा प्रस्तुत गर्न गइरहेको छु। संस्था दर्ताको लगत्तै 2070 साल वैशाख 21 गते यस समाजले काभ्रेको माटोमा जन्मी नेपाली साहित्य र शिक्षा क्षेत्रमा 150 बढी कृतिहरू प्रकाशित गरी नेपाली भाषा साहित्यका चम्किला तारा सुप्रसिद्ध साहित्यकार श्री कृष्णप्रसाद प्राजुली र उहाँका जीवन सङ्गीलाई भव्य समारोहबीच अभिनन्दन गरी सामाजिक कार्यको थालनी गरेको यहाँहरूसँग चाहिँ जानकारी गराउन चाहन्छु।
यसै गरी 2027 साल आषाढ 3 गते रोसी उपत्यकाको प्राकृतिक लगायत अन्य स्रोतहरूको व्यवस्थापन र परिचालन सम्बन्धमा विस्तृत कार्यपत्र सहित विरत अन्तर्क्रिया कार्यक्रम गरिएको 2027 साल भाद्र 8 गते काठमाडौँ विश्वविद्यालयको पूर्व उपकुलपति डाक्टर सुरेश शर्मा लगायत काभ्रेका बालवाला र निवर्तमान विशिष्ट श्रेणीका नेपाल सरकारका अधिकारीलाई सम्मान गरिएको समेत जानकारी गराउन चाहन्छु। 2072 सालको विनाशकारी भूकम्पले अति क्षतिग्रस्त 14 जिल्लामध्ये काभ्रे जिल्ला पनि एक भएकोले विनाशकारी भूकम्पको मारमा परि घरबार गुमाएका काभ्रेहरूको सहयोगका निमित्त स्वदेश तथा विदेश स्थित व्यक्ति तथा सङ्घ संस्थाहरूले दिनुभएको सहयोगको लागि र प्राप्त सहयोग र समर्थनमा राहत कोषको स्थापना गरी राहत सङ्कलन र वितरण कार्य गरेको म यहाँहरूसँग चाहिँ नम्र निवेदन गर्न चाहन्छु। काभ्रेको लागि हुम्लुमा 400 घरधुरीलाई सोही भूकम्पमा परेका 400 घर परिवारलाई 300 केजीको चामल लगायत अन्य आवश्यक खाद्यान्न वितरण सोही ठाउँमा 1 दिवसीय स्वास्थ्य शिविर सञ्चालन पनौती नगरपालिका वडा नम्बर 5 र 8मा 50 बन्डल जस्ता पाता अनि भूकम्प पीडित अति विपन्नका वर्गलाई काभ्रेको विकट मानिने डाँडाबारी क्षेत्रका 8 स्कुललाई 10-10 बन्डलका दरले जस्ता पाता उपलब्ध गराएको पनि जानकारी गराउन चाहन्छु। पनौती नगरपालिकाको ग्रामीण वडाहरूमा सुरुमा 20 वडा र त्यसपछि प्रत्येक वडाहरूमा 100 वडाको दरले तिरपाल समेत वितरण गरिएको थियो। राहत वितरण तथा सङ्कलनकै क्रममा तत्कालीन उषादेवीमा 372 तथा डाँडापारीको गाविसहरूमा 1000 तिरपाल रुपियाँ वितरण गर्न जिल्ला विकास समिति काभ्रे प्रान्तलाई हस्तान्तरण गरिएको थियो। प्लान्टोर भगवती स्थान पहरी गाउँमा झुर्मु सुन्दरीले बनाएको घरमा काभ्रे सेवा समाजका पहलद्वारा डेभलपमेन्ट अल्टरनेटिभ इन्क TAI को सौजन्यमा 3 लाख सहयोग वितरण गरिएको थियो। त्यस्तै गरी भालेश्वर उच्च मावि मल्पी र सङ्गेश्वर मावि सङ्घलाई अस्थायी सिकाइ केन्द्र TLC निर्माण गर्न 50,000 का दरले चेक मार्फत रु 1 लाख रुपियाँ सहयोग हस्तान्तरण गरिएको थियो। यस समाजका तत्कालीन कार्य समितिका सदस्य निवर्तमान अध्यक्ष नारायण सिंह महतो पहलमा निजसँग सम्बन्धित संस्थाबाट सामाजिक उत्तरदायित्व बाबत प्राप्त रु 1,50,000 नगद रकमबाट बाल उद्धार नाभि पनौती 4मा 2 कक्षा कोठा निर्माणमा सहयोग गरेको थियो। तत्कालीन काभ्रे सेवा समाजका सचिव श्री रामशरण रेग्मीको विशेष रेखदेख तथा पहलद्वारा जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालय धुलीखेलको वित्तीय सहयोगमा प्लान्टो भगवती स्थानमा महिला एवं पुरुषको छुट्टा छुट्टै सार्वजनिक शौचालयको निर्माण गरेको थियो। छोटो गर्न परेको कुरा आएको छ, यस्तै धेरै कामहरू गर्यो। अब हामी यो बन्द सत्रमा गर्छौँ, त्यसै गरी कोभिड-19 पनि हामीले विभिन्न आर्थिक लगायत अनि आवश्यक सहयोगहरू गरेका थियौँ। र हालसालै मात्रै यस समाजको अग्रसरता जिल्ला समन्वय समिति काभ्रे प्रान्तको समन्वय र विभिन्न निकायहरूको सहयोगमा अन्तर्राष्ट्रिय पर्यटन तथा शान्ति दिवसको अवसरबारे स्वयम्भूदेखि पनौती हुँदै नवबुद्धसम्म 3 दिवसीय शान्ति पदयात्रा हामीले सम्पन्न गरेका थियौँ, जसले गर्दा अवश्य पनि धार्मिक लगायत पर्यटन प्रबन्धनको लागि टेवा पुगेको हामीले महसुस गरेका छौँ। अन्त्यमा धेरै थियो छोटोली भन्नुलाई मैले धेरै छुट्याएँ। अन्त्यमा अन्य थुप्रै सामाजिक कार्यहरूमा काभ्रे सेवा समाज आबद्ध रहेको छ। बोल्दै जाँदा लामो हुने हुँदा छुट्याउनु पर्ने अनुरोधलाई मनन गरी विस्तृत जानकारीका लागि काभ्रे निकुञ्जनहरूले जुन विमोचन हुँदैछ 8 अङ्क त्यसमा
काभ्रे सेवा समाज स्थापना कालदेखि हालसम्म भन्ने चिनारी लेख छ खस्केका छौँ। त्यो लेखबाट यहाँहरूले विस्तृत जानकारी प्राप्त गर्नु हुन्छ भन्दै म महासचिव राघव सिंह थापाको प्रतिवेदन यही हुँदै गर्न चाहन्छु। धन्यवाद, नमस्कार। मण्डल देवपुर नगरपालिकाका प्रमुख श्री फुकबहादुर मैबाजुलाई आफ्नो सारा गोपी ठुलो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्छु। काभ्रे सेवा समाजको यो 12 अधिवेशन लगायत विभिन्न कार्यक्रम रहेछ। यो कार्यक्रम समारोहका सभाध्यक्ष तथा काभ्रे समाज सेवा समाजका अध्यक्ष यो कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री माननीय मन्त्री श्री बहादुर तामाङज्यू, लोकसभा आयोगका पूर्व प्रमुख हाम्रो काभ्रेका इतिहास महापुरुष हुनुहुन्छ आदरणीय उमेश मैनालीजी, यो कार्यक्रमका विशेष अतिथि हुनुहुन्छ र यसमा विभिन्न क्षेत्रबाट अतिथिको रूपमा आसन गर्नुहुने महान अतिथि ग्रहणहरू अतिथिजीहरू, संस्थाका सम्पूर्ण पदाधिकारीजीहरू, पूर्व अध्यक्षजी लगायत पदाधिकारीजीहरू, सम्पूर्ण उपस्थित मैले मान्नुपर्ने सबै लब्ध प्रतिष्ठित व्यक्तिहरू यहाँहरू सबैलाई हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। काभ्रे सेवा समाज म अलि नजिकबाट म पहिलो कार्यकाल मेयर हुँदा पनि सभाध्यक्ष जुनले बोलाउनु भएको थियो, म कहिलेकाहीँ आउँथेँ। बहुत सान्दर्भिक एउटा सामाजिक क्षेत्रमा काभ्रेजिलमा जन्मिनु भएर नेपालमा नेपालको निमित्त विभिन्न क्षेत्रमा समाजमा सहयोग गर्नुहुने एउटा लब्ध प्रतिष्ठित बुद्धिजीवी विद्वान विद्वता समाजमा लामो क्षेत्रमा अभ्यासमा काम गर्नुहुने काभ्रेली बौद्धिक समाजको एउटा छात्र सङ्गठन यो गठन भएको छ। मलाई विश्वास छ यो संस्थाले अघि महासचिवले विगतमा कोभिडको सङ्कटदेखि विभिन्न क्षेत्रमा गर्नुभएको योगदानको बारेमा चर्चा गर्नुभएको छ। म यहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु, बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। ब्यानरमा मात्रै होइन व्यवहारमा पनि एउटा महान काम गर्नुभएको छ। यही हो बौद्धिक समाजको बौद्धिक व्यक्तित्वहरूको यो संस्थाको उद्देश्य, यो संस्थाले गर्नुपर्ने महान कामहरू गर्नुभएको रहेछ, म सम्मान गर्न चाहन्छु। मैले बुझेअनुसार यो संस्था कुनै राजनीतिक पार्टीसँग आस्था राख्ने जोडिएको संस्था होइन, नितान्त सेवामूलक समाजमा लामो योगदान गर्नुहरूको व्यक्तिहरूको बौद्धिक व्यक्तित्वहरूको इतिहास भएको नेतृत्वहरूले यो संस्था सञ्चालन गर्नुभएको छ। हामी खुसी मान्नुपर्छ, म धेरै खुसी छु। हामी मण्डल देवपुरको तर्फबाट नगरपालिकाको तर्फबाट यहाँलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अझ यसलाई उन्नति प्रगति गर्न फुलोस्, काभ्रे जिल्लाका तमाम 135 हाम्रा काभ्रे जिल्लामा छ, 13 पालिकाहरू छ, सबै विज्ञताहरूलाई यो संस्थाले अझ समेट्नु सकोस् शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले
समाजमा हामी एउटा राजनीतिक क्षेत्रबाट हामी यहाँ उभिएका छौँ, तर हामी जनप्रतिनिधि हौँ। हामीले आफ्नो राजनीतिक पार्टीहरूलाई थाती राखेर जनप्रतिनिधिको रूपमा हामी हिँड्छौँ। अहिले मान्छेमा नैतिक सङ्कट, सामाजिक सङ्कटहरू फर्केको छ, हडबडाइएको छ। त्यही तरिकाले जो विज्ञान र प्रविधिको कुरा सँगसँगै अलिकति उशृङ्खल हुन खोजिएको छ। मेरो अनुरोध छ, यहाँ दिग्गज व्यक्तित्वहरू हुन्छ, त्यो संस्थाले कतिपय विद्यालयहरूमा सकिन्छ भन्दा हाम्रो विद्यालयहरू पनि आयोजन गरौँ। अहिले एउटा नैतिक शिक्षाको पाठ सरकारले पढाउने गरेको थियो, हामी पढ्थ्यौँ, अहिले त्यो हटाइएको छ। त्यस कारणले हो कि आफूप्रति जवाबदायिता नभएको कुराहरू अलिकति सङ्कल्पित हुनु खोजिया हो कि भन्ने कुराहरू मलाई अनुभूति हुन्छ। भएका कामहरू देखिँदैन, नभएको काम मात्रै देखिन्छ। हिजोको महान योगदान गर्ने मान्छेहरूको योगदानको कदर गर्न सकिँदैन, सम्मान गर्न सकिँदैन। ताजा ताजा कुरा खोज्ने, इतिहासलाई योगदानलाई सम्मान नगर्ने, क्षमतालाई सम्मान नगर्ने कता कता अलिकति कलङ्कित भएको कि हुन त यो समाज हामीभन्दा विद्वत्ता मान्छेहरू, मभन्दा धेरै विद्वत्ता मान्छेहरू यहाँ हुनुहुन्छ। मैले भन्न चाहिँ मिल्छ कि मिल्दैन, मैले अनुभूति गरेको कुराको छ। त यो समाजले कम्तीमा यो समाजको नेतृत्वले काभ्रे जिल्लाका स्कुलमा पढाउने पढाहरूको एउटा पालिका स्तरीय भेला गरियोस्, नैतिक शिक्षाको बारेमा पढाउने गरेको अभ्यासको सन्दर्भमा मान्छे सामाजिक रूपमा रूपान्तरण हुन सकेन। पढाइको रूपमा अलिकति स्कलकितको एक करोड अध्यामाथि अलिकति बढी नै पढाउँछौँ हामी। त्यसैले गर्दा यो क्षेत्रमा अलिकति यो काभ्रे समाज सेवाले अलिकति ठुलो विद्यालयहरूमा आज यस्ता शिक्षकहरूलाई नैतिक शिक्षा सिकाउने, सामाजिक पाठहरू, व्यवहारिक कुराहरूलाई अनुभूति गराउने हिसाबले जानु सक्यो भने अझ राम्रो होला कि। आज यो काभ्रे सेवा समाजले साँच्चै त उदाहरणीय काम होला कि भन्ने लाग्छ। र यो कार्यक्रम नववर्ष 2081 यहाँहरू काभ्रे सेवा समाज लगायत काभ्रे जिल्लाका स्वदेशमा विदेशमा बस्नुहुने सबै आमा नागरिकहरूलाई म भन्न देवपुर नगरपालिकाको तर्फबाट सबैको सुखमय होस्, दीर्घायु होस्, यो काभ्रे सेवा समाजको पनि उन्नति प्रगति होस् हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो साधारण सभा सभ्य र भव्य रूपले सफल होस् र अर्को एउटा विमोचनको कार्यक्रम छ, यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रहलाद अध्यक्षजी हुन्छ, केसीजी, उहाँले पटक पटक मैले जहिले पनि फोन गरेर निम्ता दिनुभयो, उहाँ लगायत यो आयोजक संस्थालाई, मण्डन देवपुर नगरपालिकालाई निम्ता दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम सफलताको शुभकामना सहित मेरो भनाइ यहाँ दिएको छु। धन्यवाद, नमस्कार। धन्यवाद मण्डन देवपुर नगरपालिकाका प्रमुख। हाम्रा यस काभ्रे सेवा समाजका पूर्व वरिष्ठ उपाध्यक्ष, नेपाल सरकारका पूर्व कायम सचिव, यति कठोर परिश्रम मेहनत र सल्लाह दिनुहुन्छ उहाँ जीवन्त लामा म्याडम, कृपया ड्यासमा आफ्नो मिटरहरू कृपया। हाम्रा सशस्त्र परिवारका डिआइजी साहब पुरुषोत्तम थापा, त्यस्तै गरी सहायकजी, नेपाली सेनाका सहायकजी हिम्मत विष्ट लगायतका धेरै धेरै आदरणीय गण्यमान्य व्यक्तित्वहरू देखिरहेको छु। अनुहारै चिन्छु, कतै नाम थाहा छैन। त्यसै गरी म 2047 सालमा जागिरका छिएँ सदर प्रहरी तालिम केन्द्रमा। मेरो प्रमुखको रूपमा मलाई लेफ्ट ह्यान्डदेखि लिएर सैद्धान्तिक व्यवहारिक सिकाउने आदरणीय पूर्व प्रहरी रमेश करेन्सर हुनुहुन्छ। त्यस्तै धेरै धेरै व्यक्तित्वहरू हुनुहुन्छ, खुसी लागेको छ यहाँहरू सबैलाई आसन भ्रमणले अनुरोध। त्यस्तै गरी पूर्व कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्का देखिरहेको छु।
नाम लियो मन गरिदियो यो महासचिवले भन्ने राखिदिनु होला भन्ने म आशा गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा माझ यो काभ्रे सेवा समाजलाई अति नै सहयोग गर्ने नाटाका अध्यक्ष रमेश थापाले हुनुहुन्छ, उहाँलाई व्यासमा आश्रमहरूलाई अनुरोध गर्छु। नाटाका रमेश थापा शुभकामना मन्तव्यकै क्रममा हामी नेपाल सरकारका पूर्व सचिव धनबहादुर तामाङज्यूलाई म यहाँ आमन्त्रण गर्न गइरहेको छु। धन्यवाद। धन्यवाद। यस कार्यक्रमका अध्यक्ष तथा काभ्रे सेवा समाजका अध्यक्ष श्री प्रह्लाद केसीज्यू, प्रमुख अतिथि माननीय मन्त्री श्री बहादुर तामाङज्यू, दासमा रहनुहुने पूर्व लोकसेवा आयोगका अध्यक्ष मनन देवपुर नगरपालिकाका अध्यक्ष लगायत पूर्व काभ्रे सेवा समाजका अध्यक्ष र सम्पूर्ण दासमा रहेका विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित यस समाजका सम्पूर्ण लब्ध प्रतिष्ठित सदस्य एवं दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यस कार्यक्रममा म यो जुन हाम्रो समाजको साधारण सभा छ, यस साधारण सभा अत्यन्त सफल रहोस् र यसले जति पनि आफ्नो क्षमताले भएका कामहरू गर्न सुरु गरेका छन् ती कामहरूलाई चाहिने अझ चाहिने जोरदार रूपमा काभ्रेको लागि के गरौँ भन्ने नाटकका साथ अगाडि बढाउन चाहिने सफल होस् भन्ने म कामना गर्न चाहन्छु। अब यस संस्थामा म पदमा रहँदादेखि नै आबद्ध छु र विभिन्न कार्यक्रमहरूमा चाहिने सहभागिता जनाइरहेको छु। मलाई लाग्छ अब जेरो स्थितिबाट अहिले यस स्थितिमा ल्याउनलाई विगतका अध्यक्षज्यूहरू र पदाधिकारीज्यूहरूले धेरै मेहनत गर्नुभएको छ र यसको लागि म चाहिने उहाँहरूलाई हार्दिक सराहना पनि व्यक्त गर्न चाहन्छु र धेरै नभनिकन अब हाम्रो काभ्रे जिल्ला राजधानीको नजिकमा छ, तथापि यसका थुप्रै चाहिने समस्याहरू छन्। अब हाम्रै जिल्लामा काभ्रेको कर्णाली भनिने अब हाम्रो डाँडापारी क्षेत्र र अहिले कोसीपारी क्षेत्र रहेका छन्। अब ती क्षेत्रहरूमा अझै पनि हामीले एउटा भरपर्दो यातायात सेवा सञ्चालन गर्न सकेका छैनौँ। जिन तिन चल्न चलिरहेछ, त्यतिखेर दुर्घटना हुन्छ, कतिखेर के हुन्छ र त्यस समाजमा यो भौतिक विकास मात्रै नभएर सामाजिक आर्थिक सांस्कृतिक थुप्रै के अरे विकासहरू गर्नुपर्ने छ। त्यसैले अरू धेरै हिसाबले चाहिने ठोस सहयोग गर्न नसके तापनि एउटा चेतना जगाउनु अथवा एउटा चाहिने हौसला बढाउनु मात्रै हामीले सक्यौँ भने पनि यो ठुलै कुरा हुन्छ जस्तो मलाई लाग्छ र माननीय मन्त्रीज्यू लगायतका अतिथिज्यूहरूलाई स्वागत गर्दै म चाहिने धेरै नबोलिकन आफ्नो कुरा यही अन्त गर्न चाहन्छु र यो कार्यक्रमको भव्य सफलताको कामना गर्दछु। धन्यवाद। नेपाल सरकारका पूर्व सचिव तथा काभ्रे सेवा समाज सल्लाहकार समितिका सदस्य श्री धनबहादुर तामाङज्यू, अब सम्मान कार्यक्रमको लागि हामी नेपाल सरकार महालेखा नियन्त्रक सचिव श्री हरिप्रसाद मैनालीज्यूलाई हामी सम्मान गर्न गइरहेका छौँ। सम्मानको लागि टिका
लगाइदिनु हुनुमा मण्डन देवपुर नगरपालिकाका प्रमुख टोपबहादुर वाइबा माला लगाइदिनु हुन यस काभ्रे सेवा समाजका अध्यक्ष तथा यस कार्यक्रमका सभापति श्री प्रहलाद केसी, त्यस्तै गरी दोसल्ला उडाउने कार्यमा काभ्रे सेवा समाजका सल्लाहकार समितिका संयोजक तथा पूर्व लोकसेवा आयोगका अध्यक्ष उमेश भैरवजी र सम्मान पत्र हस्तान्तरणको लागि प्रमुख अतिथि माननीय मन्त्री हितमान तामाङलाई म अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिला मैले सम्मान पत्रका लागि अनुरोध गरे महालेखा नियन्त्रक श्री हरिप्रसाद मैनालीज्यू काभ्रेका लागि केही गरौँ काभ्रे सेवा समाज काभ्रे केन्द्रीय कार्यालय सावित्री मार्ग बालेश्वर काठमाडौँ श्रीमान हरिप्रसाद मैनालीज्यू महालेखा नियन्त्रक सचिव नेपाल सरकार काभ्रे पलान्तर जिल्ला तेमाल गाउँपालिका साथ कान्छपुरमा जन्मे भई विक्रम सम्वत 2053 सालमा अधिकृत ईश्वरबाट निजामती सेवामा प्रवेश गरी सेवाको सिलसिलामा यहाँले प्रस्तुत गर्नुभएको उत्कृष्ट कार्यशैली सेवाप्रतिको अनुपम निष्ठा इमान्दारिता र कुशलतापूर्वक निर्वाह गर्नुभएको भूमिका विशिष्ट योग्यता कुशल नेतृत्वदायी क्षमता र स्वच्छ छविको नेपाल सरकारबाट उच्च मूल्याङ्कन भई निजामती सेवाको विशिष्ट श्रेणीको महालेखा नियन्त्रक सचिव जस्तो गरिमामय पदमा पुगी सगौरव काभ्रे जिल्लाको नाम निजामती सेवाको उच्च पदमा अङ्कित गर्न सफल यहाँको सुस्वास्थ्य तथा दीर्घायुको उत्तरोत्तर प्रगतिको कामनासहित सादरपूर्वक यो सम्मान पत्र प्रदान गरिएको छ। श्रीमान हरिप्रसाद मैनालीज्यू अब म अर्को सम्मानित व्यक्तित्वको नामहरू प्रदान गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ श्रीमान मुरारी प्रसाद खरेलज्यू सचिव राष्ट्रिय मानव अधिकार आयोग नेपाल सरकार। सम्मान पत्र श्रीमान मुरारी प्रसाद खरेलज्यू काभ्रे प्रान्त जिल्ला पाँचखाल नगरपालिका खरेल थोकमा जन्मनुभए तपाईँ नेपाल सरकारको निजामती सेवामा मिति 2059 साल असोज 11 गते अधिकृत स्तरमा सेवा प्रवेश गरी विभिन्न मन्त्रालय विभागमा काम गरी आफ्नो कार्य क्षमतापूर्वक उत्कृष्टता कर्तव्यनिष्ठ कार्यको उच्च मूल्याङ्कन गरी निजामती सेवाको सचिव जस्तो विशिष्ट श्रेणीमा पुगी सगौरव काभ्रे जिल्लाको नाम निजामती सेवाको उच्च पदमा अङ्कित गर्न सफल यहाँको सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनासहित सादरपूर्वक यो सम्मान पत्र प्रदान गरेको छ। श्रीमान मुरारी प्रसाद खरेलज्यू अब म अभिवन्दना पत्रमा गीत सङ्गीतमा स्वर्णिम अक्षरले नामाङ्कित गर्न सफल दीपक खरेलको नाम लिन म गइरहेको छु। अभिवन्दना पत्र गीत सङ्गीतको स्वर्णिम युग गरिएको 30 दशकमा नेपाली गीत आकाशमा अनुपम गायिकाका साथ उदाएर अध्यावधि गर्न मधुर कोकिल कण्ठले आम श्रोतालाई उत्तिकै लठ्याउँदै एक छत्र उनीहरूको हृदयमा राज गर्न सफल नेपाली सुगम सङ्गीतका सुप्रसिद्ध विशिष्ट गायक एवं नेपाल सरकारको पूर्वदेखि हामी काभ्रेलीहरूका अति गौरव वरिष्ठ गायक तपाईँ श्री दीपक खरेलज्यूलाई उच्च सम्मान गर्दै यहाँको दीर्घायु सुस्वास्थ्य आत्मिक एवं भौतिक सुख शान्ति र सुस्वास्थ्यको कामना चाहिँ यो अभिवन्दना पत्र समर्पण गरिन्छ। दीपक खरेलज्यू टक्क मिलाएर खिच्नु पऱ्यो फोटो भन्ने चिज त अब हामी अर्को अभिवन्दना पत्र
हाम्रो चौथो रङ्गी भएको नाम बताउने छ। काभ्रे सेवा समाज काभ्रे अभिवन्दना पत्र भोजपुर जिल्लाको दिङ्लामा जन्मनु भए 2053 सालदेखि अनुपत रूपले काभ्रे पलाञ्चो जिल्लालाई शब्द कर्मको तपस्थल बनाए। दशकौँदेखि अनुपत रूपले नेपाली भाषा साहित्य र संस्कृति र कलाको उन्नयनमा अथक रूपले खट्ने बहुप्रतिभाशाली सर्जकको अलावा एक कुशल साहित्यिक अन्वेषक सङ्गठक व्यवस्थापक प्रकाशक सम्पादक एवं संरक्षकको पहिचान बनाउन सफल शब्द यात्रा प्रकाशनका संस्थापक अध्यक्ष तपाईँ श्री हरिमधुश्रीको सत्कर्मको उच्च सम्मान गर्दै यहाँको दीर्घायु सुस्वास्थ्य आत्मिक एवं भौतिक सुख शान्ति र सुयशको कामनासहित सादरपूर्वक अभिवन्दना पत्र समर्पण गरिन्छ। श्री हरिमधुश्री श्री हरिमधुशीलाई छोटो शुभकामना सन्देश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार। बागर तमेव संपृक्त हो भगवर्थ प्रतिपत्ताई जगता पितरम वन्दे पार्वती परमेश्वरम पाणिका शब्दका देवता शिवजी पार्वती सहित शिवजीलाई वन्दना गर्दै म आफ्नो मन्तव्य सुरु गर्दछु। हामीले जुन आज सम्मान पायौँ यो सम्मान दिने जो हामीले लियौँ त्यो सम्मान दिने जो यहाँहरू सबैजना उपस्थित हुनुहुन्छ उपस्थित हुनुभएका सबैजनामा जुन सम्मान रूपले जो बस्नुभएको छ भगवान् बस्नुभएको छ ईश्वर जसको हामी भन्छौँ हामी ब्रह्म भन्छौँ सबैको तर्फबाट सबैलाई म ईश्वर मानेर प्रणाम गर्दछु। हामी सबै एउटै हो त्यसैले मैले यो कुरा यो भन्न खोजेको हुँ हामी सबैमा ईश्वरको अनुग्रह छ त्यो अनुग्रहप्रति म वन्दना गर्दछु र सम्मानका लागि आभार प्रकट गर्दछु। मैले जे जति काम गरेँ म भएर यद्यपि गर्ने गराउने अर्कै भए पनि देखिने म भएको छु त्यसैले त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय भन्ने श्लोकले भने जस्तै यो सम्मान पत्र पनि मलाई काम गर्न प्रेरित गर्ने म भगवान्लाई अर्पण गर्दछु र भगवान्ले नदिएको भए मलाई क्षमता नदिएको भए मलाई प्रेरणा नदिएको भए म कुनै पनि काम गर्न सक्दिनँ थिएँ भन्ने कुरा मलाई थाहा छ। त्यसैले मैले यो काम मैले गरेको हुँ भन्नुभन्दा पनि यहाँहरू सबैको प्रेरणाले यो काम भएको हुनाले यसको सबै सम्मानको हकदार यहाँहरू नै हुनुहुन्छ भन्ने पनि म निवेदन गर्न चाहन्छु। मलाई भाषा सङ्गठन साहित्यको लागि सम्मान गरिएको भनेर अभिवन्दना पत्रमा लेखिएको मैले थाहा पाएँ। मेरो नामबाट जम्मा 135 पुस्तक छापिएछन् तीमध्ये 33 पुस्तक चाहिँ मेरै मैले लेखेको रहेछु। एउटा पुस्तक मैले संस्कृतबाट नेपालीमा अनुवाद गरेछु तर 101 पुस्तक चाहिँ मैले सम्पादन गरेछु। ती 101 पुस्तकमध्ये झन्डै 30-35 पुस्तक त काभ्रे पलाञ्चो जिल्लासँगै सम्बन्धित रहेका व्यक्तित्वका विषयमा सम्पादन गरिएको रहेछु। संयोगले भगवान्को कृपा भनौँ 6 लगातार पुस्तक निकाल्ने परिवारमा मेरो जन्म भएछ। नेपालमा एउटा यस्तो परिवार मात्रै छ जसले लगातार 6 पुस्तक निकालेको छ त्यो परिवारमा म जन्मेछु र मेरो सौभाग्य नेपालमा पहिलोपल्ट सामुदायिक विद्यालय खोलेको वंशमा मेरो जन्म हुनुपर्छ। अघि पनि उद्घोषकले भन्नुभयो
नेपालमा पहिलोपल्ट सामुदायिक विद्यालय खोल्ने सनातन अधिकारीको पञ्चायत। हामीहरू काभ्रे पलाञ्चोक जिल्लासँग जोडिएकै मान्छे हौँ। काभ्रे पलाञ्चोक जिल्लाको चाचाबाट हाम्रा पुर्खाहरू भोजपुर जिल्लामा पुग्नु भएको थियो र त्यही ठाउँमा गएर नेपालमा पहिलोपल्ट सामुदायिक विद्यालय खोल्नु भएको थियो। 1000 मुरी अध्यामा धान आउने जग्गा दान गरेर गुठीको स्थापना गर्नुभएको थियो। त्यो गुठी अहिले पनि सञ्चालन भइरहेको छ। त्यही आम्दानीबाट विद्यालय अहिले पनि सञ्चालन भइरहेको छ र संयोगवश भगवान्कै कृपा भनौँ, पहिलो सामुदायिक विद्यालय खोल्ने परिवारमा जन्मेर नेपालको पहिलो सामुदायिक विश्वविद्यालयमा सेवा गर्ने अवसर मैले पाएँ काठमाडौँ विश्वविद्यालयमा। र संयोग भनौँ, आफ्नै पुर्खाको जिल्ला काभ्रे पलाञ्चोकमा 2044 सालमा म आएँ। घर बनाइयो पछि म बनेपामा गएर घर बनाएर बसेँ। काभ्रेकै झेलीसँग मैले विवाह गरेँ र म स्थायी बासिन्दा काभ्रे पलाञ्चोक जिल्लाकै भएँ र अन्तत बथुवा काभ्रे पलाञ्चोक जिल्लामा नै शब्दयात्रा प्रकाशन नाम गरेको संस्था खडा गर्न सफल भयो भगवान्को कृपाले। सबै साथीहरूको सहयोगले यसबिचमा रेडियो नाटक पनि लेखिएछ, टेली चलचित्र लेखिएछ, भाषाका छन्दको प्रशिक्षण पनि दिइएछ, जनस्तरबाट उपाधि पनि पाइएछ शब्दकलाका नायक भनेर। म 60 वर्षको हुँदा 4 वर्ष अगाडि काभ्रे पलाञ्चोक जिल्लामा ठुलो समारोहको आयोजना गरियो र मेरो 60 वर्षको जन्मदिवसलाई मोती महोत्सवको रूपमा मनाइयो। मलाई खुसी लाग्यो। म 60 वर्षको उमेर हुँदाखेरि काभ्रे पलाञ्चोक जिल्लाका 60 संस्थाले एकै दिन मलाई यसै गरी सम्मान पत्र सम्बर्धन गर्नुभएको थियो र काभ्रे पलाञ्चोक जिल्लामा 60 संस्थाले एकैपटक चाहिँ सम्मान पत्र चाहिँ समर्पण गरेको म दोस्रो व्यक्ति परेछु। पहिलो व्यक्ति डाक्टर सुरेखा शर्मा हुनुभयो, उहाँलाई पनि 60 संस्थाले एकै दिन सम्मान गरेका थिए। दोस्रो पटक त्यस्तो सम्मान पाउने मै भाग्यमानी परेछु। भगवान्प्रति म धेरै धेरै आभार व्यक्त गर्दछु र अक्सरकै सेवा गर्दाखेरि 9 संस्थाबाट पुरस्कृत पनि भएछु। मैले 80 सम्मान पत्र लिएछु। मेरा विषयमा 9 पुस्तक छापिएछन्। 2 पत्रिकाले विशेषाङ्क निकालेछन्। 13 त्रिभुवन विश्वविद्यालयबाट शोधपत्र लेख्नुभएछ र नेपालमा एकल पुस्तक प्रदर्शनी गर्ने भाग्यमानी मान्छे पनि पहिलो भाग्यमानी पनि मै परेछु। तर धुली खेलमा कला प्रदर्शनी त धेरै ठाउँमा हुन्छ तर एकल पुस्तक प्रदर्शनी भएको थाहा थिएन। धुली खेलमा काठमाडौँ विश्वविद्यालयको आयोजनामा एकल पुस्तक प्रदर्शनी भयो। त्यो सौभाग्य पनि भगवान्ले मलाई पनि दिनुभयो र पछि 2068 सालमा हामीले शब्दयात्रा प्रकाशन काम गरेको संस्था खडा गऱ्यौँ। यो मुलुकलाई राम्रो अनुसन्धान केन्द्र दिनुपर्नेछ। यो हाम्रो मुलुकमा चाहिँ राम्रो विकास हुन नसक्नुको एउटा कारण चाहिँ अनुसन्धान नभएर पनि हो भन्ने हामीलाई लाग्यो। अघि पनि कुरा उठ्यो, हाम्रो मुलुकको लागि राम्रो योगदान गर्ने मान्छेहरूको अभिलेख हाम्रो मुलुकमा पाइँदैन। कसैले शोधपत्र लेख्नु पर्यो, कसैको विषयमा उत्खनन गर्नु पर्यो, कुनै राम्रो कामको विषयमा अनुसन्धान गर्नु पर्यो भने कहाँ बसेर गर्ने, त्यो पुस्तकालय कहाँ खोज्ने, यस्ता समस्या हाम्रो मुलुकमा छ। त्यसैले काभ्रे पलाञ्चोक जिल्लालाई अनुसन्धान केन्द्रको रूपमा हाम्रो जिल्लालाई अनुसन्धान केन्द्र बनायौँ भने हामीले विभिन्न मुलुकबाट हाम्रै देशका विभिन्न ठाउँबाट पनि काभ्रे पलाञ्चोक जिल्लामा मान्छेहरू आउनुहुन्थ्यो, अनुसन्धाताहरू आउनुहुन्थ्यो र बस्नुहुन्थ्यो। त्यसले गर्दा व्यवसाय पनि बढ्थ्यो, जिल्लाको विकास पनि हुन्थ्यो भन्ने लागेर हामीले अनुसन्धान केन्द्र खोल्ने प्रयास गऱ्यौँ र जनस्तरबाट अनुसन्धान केन्द्र खोलेर नेपाल सरकारलाई उपहार दिनुपर्छ भनेर हामीले योजना बनायौँ। अनि जनस्तरबाट अनुसन्धान केन्द्र खोलेर सरकारलाई उपहार दिनको लागि त फेरि सरकारसँग पैसा माग्नु पनि मिलेन। सरकारसँग पैसा लिने अनि सरकारलाई नै उपहार दिने भन्ने कुरा अलि नैतिक हिसाबले पनि मिल्दो जुल्दो हामीलाई लागेन र हामीले चाहिँ नेपाल सरकारको कुनै पनि निकायबाट आर्थिक सहायता नलिइकन हामी अनुसन्धान केन्द्र बनाऊ भन्ने अठोट गऱ्यौँ। त्यो अठोट गरेपछि हामीले स्थानीय समुदायसँग हातगुहार माग्यौँ, विभिन्न काठमाडौँमा भएका विभिन्न व्यक्तिहरूसँग सहायता माग्यौँ र अहिले हामीसँग बनेपा नगरपालिका क्षेत्रमा करिब 4 जग्गा छ अहिले। त्यो हामीले सरकारसँग लिएको होइन र हामीले सार्वजनिक जग्गा उपभोग गरेको पनि होइन, हामीले स्थानीय जनतासँग दान लिएका हौँ। सबभन्दा पहिले नै मैले 5 जग्गा दान दिएर अनि यो काम सुरु गरेको हो।
अनि हामीसँग लगभग अहिले चारो पनि जग्गा छ, हामीसँग दुईवटा घर छ, आठवटा हामीले साडी बनाएका छौँ, आफ्नै जग्गामा 108 शिवलिङ्ग राखेका छौँ, पाँचवटा मन्दिर बनाएका छौँ, निलकण्ठेश्वर धाम संरक्षण समिति नाम गरेको एउटा संस्था हाम्रै छ, शब्दयात्रा प्रकाशन छ, हामीसँग पुस्तकालय छ, अनुसन्धान कक्ष पनि छ, यो जेठ महिनादेखि हामी अतिथि गृह पनि सञ्चालन गर्दैछौँ। काभ्रे पलाञ्चोक जिल्लामा गएर नेपालको कुनै पनि ठाउँको मान्छेले म भाषा साहित्य विज्ञान प्रविधि क्षेत्रमा अनुसन्धान गर्छु भनेर भन्नुभयो भने अब जेठ महिनादेखि उहाँले हाम्रै पुस्तकालयमा अध्ययन गरेर हाम्रै सभ्यता प्रकाशनको अतिथि गृहमा बसेर गर्न सक्नुहुनेछ। त्यो व्यवस्था हामी गर्दैछौँ। हामीले सभ्यता प्रकाशनबाट 229 पुस्तक छापेछौँ 12 वर्षभित्र। हामी हरेक वर्ष 24 सम्मान गर्छौँ, 12 पुरस्कार समर्पण गर्छौँ। हरेक वर्ष 13 विपन्न विद्यार्थीलाई हामीले छात्रवृत्ति दिएर पढाइराखेका छौँ, 4 अनुसन्धान विद्वत्ति दिने गरेका छौँ, 3 कदर पत्र समर्पण गर्छौँ, अनि विपत्तिमा परेका लेखक साहित्यकार पत्रकार कलाकारलाई आर्थिक सहयोग गर्नको लागि हामीले अक्षर सेवी सहयोग कोष बनाएका छौँ, 50,000 हामीले आर्थिक सहयोगमा समर्पण गरेका छौँ, वृत्तचित्रहरू बनाएका छौँ, प्रवेशद्वारहरू बनाएका छौँ, विद्युतीय माध्यमबाट नेपाली कृति र कृतिकारलाई अन्तर्राष्ट्रियकरण गरिरहेका छौँ। अहिले हामीसँग यदि विभिन्न व्यक्तिले अक्षर कोषमा राख्नु भन्दा दिनुभएको पैसा जम्मा 40 रुपियाँ छ, त्यो तात्यो 40 रुपियाँ हामीले अक्षर सेवी हामीले अक्षर कोषमा राखेका छौँ। त सरकारसँग आग्रह चाहिँ हामीले पैसा दिनुहोस् भनेर आग्रह गरेका छैनौँ र विधि समर्थन माग्ने कुरै भएन। यसरी आर्थिक सहायता नलिइकन पनि स्थानीय समुदायको सहायताबाट हामीले जति काम गर्न सकेका छौँ त्यसबाट हामीलाई खुसी लागेको छ र हामी अहिले आज पनि सदस्य 50 छौँ, 50 बराबरी मिहिनेत बराबरी श्रम त्यसमा परेको छ र हामी भगवान्प्रति अत्यन्त आभारी छौँ। हामीले जे काम गर्दैछौँ त्यो काम भगवान्ले सम्पन्न गराइदिनु भएको छ र ईश्वरले चाहनुभयो भनेदेखि अरू काम पनि हुँदै जान् भन्ने हामीलाई लाग्छ र हामी सबैजना भन्छौँ भगवत गीतामा भने जस्तै निमित्त मात्र भगवत शब्द साथी गर्ने गराउने भगवान् नै हुनुहुन्छ, हामी चाहिँ देखिने पात्र मात्रै हौँ। त्यसैले लौकिक भाषामा लोक व्यवहारमा मैले गरेँ अथवा हामीले गऱ्यौँ हामी 50 गऱ्यौँ भनेर भनिए तापनि यो चाहिँ हामीलाई नै सञ्चालन गर्ने हामीलाई प्रेरणा दिने जो हुनुहुन्छ उहाँले नै गर्नुभएको हो भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले म भगवान्प्रति नै आभार प्रकट गर्दछु। जसले हामीलाई सम्मान गर्नुभयो उहाँहरू पनि भगवान्कै अंश हो। त्यसैले हामी आज जो 4 सम्मानित भएका छौँ हामी 4 तर्फबाट म यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु र आफूले गरेको राम्रो कुरा अथवा आफूले गरेको काम अरूको अगाडि आफ्नै मुखले बयान गर्दा आफूले गरेको पुण्य घट्छ भन्ने हाम्रो शास्त्रीय मान्यता छ। मैले आफ्नो पुण्य घटाउनको लागि यो काम गरेको होइन, म यहाँ यो अन्तरात्माभित्र बस्नुभएका भगवान्सँग म क्षमा माग्छु। कमसेकम हामीले गरेको कामको सम्मान समर्पण समारोहमा हामीले गरेको काम यहाँहरूको अगाडि पनि जाओस्। कमसेकम नेपाल सरकारसँग चाहिँ आर्थिक सहायता नलिए पनि काम गर्न सकिँदो रहेछ, जनताको सहयोगबाट केही न केही काम हुँदो रहेछ भन्ने कुरा यहाँहरूकोमा पनि बसोस् र यहाँहरूमा पनि त्यो सम्भव हुन्छ भन्ने प्रेरणा जागोस् र सबभन्दा महत्त्वपूर्ण कुरा सभ्यता प्रकाशन जस्ता संस्थाहरूलाई यहाँहरू पनि सहयोग प्राप्त होस्, निलकण्ठेश्वर धाम संरक्षण समिति जस्ता संस्थालाई यहाँहरू पनि सहयोग प्राप्त होस् भन्ने उद्देश्यले मैले यति कुरा भनेको हुँ। म फेरि पनि आज सम्मानित हामी 4 तर्फबाट यहाँ सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। कर तरण कृतम्बा आयजन कर्मदम्बा श्रवण नाय कृतम्बा जय जय कर्णनाथ श्री महादेव नमस्कार। धन्यवाद सम्मानित व्यक्तित्व अन्तर आत्मादेखि नै सारगर्भित शब्दहरू पस्केर जानुभयो हरिमन्दिरजीले। अब हामी अर्को महत्त्वपूर्ण घडीमा आइसकेका छौँ। काभ्रेले गुन्जन 8 अङ्कको विमोचन हुन गइरहेको छ र विमोचनका लागि म ग्यासमा आमन्त्रित प्रमुख अतिथि विशिष्ट अतिथि यस
काभ्रे सेवा समाजका अध्यक्ष प्रताप केसी तथा यस कार्यक्रमका सभापति प्रताप केसी चारजना हुनुहुन्छ। मैले चारवटा ल्याएको छु र यहाँहरू उठी दिएर तालीले यो आठौँ अङ्क विमोचन कार्यक्रमलाई तालीम गर्ने घडीको नाम गर्छु। विमोचन कार्यक्रममा उपस्थित आदरणीय व्यक्तित्वहरू, नयाँ यसपालि 12 हामीले आजीवन सदस्यहरू भन्नुभएको छ केही गरौँ कार्यका लागि केही गरौँ भन्ने यो कार्य सुरा समाजमा उहाँहरूलाई प्रमाणपत्र वितरणका लागि म यस कार्यक्रमका विशिष्ट अतिथि काभ्रे सेवा समाज सल्लाहकार समितिका संयोजक तथा पूर्व लोकसेवा आयोगका अध्यक्ष दिनेश प्रसाद म्यानेजरमा अनुरोध गर्दछु। सङ्घीय पूर्व मन्त्री प्रतिनिधि सभा सदस्य हाल माननीय सूर्यमान दोङ लाल दोङ आउनुभएको छ, उहाँले त्यसमा विशिष्ट अतिथिको लागि आग्रह गर्दछु। तारीलाई कपेश्वर र माला तथा विशिष्ट अतिथिको ब्याज वितरणको लागि म अनुरोध गर्दछु। आजीवन सदस्य प्रमाणपत्र गर्नुहुने काभ्रे प्रान्तो जिल्ला भुम्लु गाउँपालिका वडा नम्बर 7 निवासी केशवराज खरेलज्यू, भुम्लु गाउँपालिका वडा नम्बर 7 निवासी डाक्टर गीता शिवापति खरेलज्यू, त्यस्तै गरी भनेपा नगरपालिका वडा नम्बर 4 निवासी श्री शैलेन्द्र भण्डारीज्यू, मैले उहाँलाई देखेको छैन, शैलेन्द्र भण्डारीज्यू, त्यस्तै गरी बेथानचोक गाउँपालिका वडा नम्बर 3 निवासी भीम गौतमज्यू, त्यस्तै गरी बनेपा नगरपालिका वडा नम्बर 10 निवासी सरिना थापा विष्टज्यू, उहाँ स्वास्थ्यको कारणले आउन सकिन भन्ने मलाई खबर गर्नुभएको छ। त्यस्तै गरी बनेपा नगरपालिका वडा नम्बर 4 दामोदर थापाज्यू, त्यस्तै गरी काभ्रे प्रान्त जिल्ला पनौती नगरपालिका वडा नम्बर 11 निवासी राजन थापाज्यू, त्यस्तै गरी काभ्रे प्रान्त जिल्ला पनेपा नगरपालिका वडा नम्बर 10 निवासी कमल खड्काज्यू, त्यस्तै गरी काभ्रे प्रान्त जिल्ला पनौती नगरपालिका वडा नम्बर 5 निवासी नानीराम बोगटीज्यू, त्यस्तै गरी काभ्रे प्रान्त जिल्ला पनौती नगरपालिका वडा नम्बर 5 निवासी अच्युत खत्रीज्यू, यसबाट फोटो खिच्नु त त्यस्तै गरी पनौती नगरपालिका वडा नम्बर 5 निवासी श्री रेणु थापाज्यू, उहाँ हाल विदेश हुनुहुन्छ, म उहाँको छोरा रञ्जित सिंह थापालाई उहाँको प्रमाणपत्र लिइदिनुहुन अनुरोध गर्दछु। मेरो श्रीमती रेणु थापा र अहिले मैले बाबुलाई हस्तान्तरण गरिएको छु। धन्यवाद विशिष्ट अतिथिज्यू। सीताराम अधिकारी नवपुत्र नगरपालिका वडा नम्बर 10, सीताराम अधिकारी, रामहरि अधिकारी पाँचकाल नगरपालिका वडा नम्बर 3, रामकृष्ण अधिकारी नवपुत्र नगरपालिका 7,
मोहन सिंह लामा नगरपालिका नवबुद्ध नगरपालिका वडा नम्बर 7 पखुण्डेबेसी, कमला देवी बागले पनौती नगरपालिका वडा नम्बर 11 थापाटोल र विदुर प्रसाद सापकोटा पनौती नगरपालिका वडा नम्बर 5 राममणि अधिकारी राम हरि भएछ राममणि अधिकारी मैले सच्याए त्यस्तै गरी हाम्रा सानो युवा पण्डित भागवत वाचक पण्डित अच्युत प्रसाद भट्टराईजी आउनु भएको छ। अच्युत प्रसाद भट्टराईजीलाई ताल्य स्वागत। अच्युत प्रसाद भट्टराई र उहाँले अच्युत प्रसाद भट्टराईले चाहिँ आजीवन सदस्यको लागि आवेदन गर्नुभएको छ। धन्यवाद। यस कार्यक्रमका विशिष्ट अतिथि काभ्रे सेवा समाजका सल्लाहकार समितिका संयोजक तथा लोकसेवा आयोगका पूर्व अध्यक्ष तथा पूर्व सचिव उमेश प्रसाद भैनालीज्यूलाई शुभकामना मन्तव्यको लागि म आमन्त्रण गर्दछु। धन्यवाद। यस कार्यक्रमका सभापति तथा काभ्रे सेवा समाजका अध्यक्षहरू, माननीय संस्कृति प्रदेश तथा नागरिक उदय मुद्दे मन्त्रीज्यू, प्रतिनिधि सभाका माननीय सदस्य र हाम्रो मन्त्रीज्यू नगरपालिकाका प्रमुखज्यू, आज पुरस्कृत हुनुहुने मित्रहरू र उपस्थित विशिष्ट महानुभावहरू, सर्वप्रथम त यो यहाँहरूको यो साधन सभा सफल रहोस् र यो भव्य रहोस्, यसले आफ्ना भावी क्रियाकलापहरू अझ विस्तार गर्ने लैजाओस्। काभ्रेलीहरूमा स्थापित हुन यो संस्थाले आफ्नो रचनात्मक क्रियाकलापहरू बढाउँदै लैजाओस् भन्ने शुभकामना दिन चाहन्छु। त्यसपछि आज पुरस्कृत हुनुहुने व्यक्तित्वहरूप्रति म काभ्रे सेवा समाजको सल्लाहकार समितिको संयोजकको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। उहाँहरू काभ्रेको मात्रै होइन, उहाँहरू पुरै नेपालको गौरवको व्यक्तित्व हुनुहुन्छ। उहाँहरूलाई पुरै बधाई दिन चाहन्छु। यस्तै गौरव गर्न लायक व्यक्तित्वहरूको चयन गरेर एउटा सम्मानको संस्कृति यो समाजले कायम राख्न सकोस्, अझ छुटिएका व्यक्तित्वहरू खोजोस्। मैले केही आज बिहान पनि केही कुरो भएको थियो कदेशज्यूसँग, फलाना फलाना त्यो छुट्टो हो क्या हो राष्ट्रिय व्यक्तित्वहरू समाजको विकासको, कुनै पनि समाजको विकासको परिचायक भनेको जब त्यो एउटा सीमित सम्प्रदाय र एउटा भौगोलिक सीमाभन्दा बाहिर जान्छ तब त्यो विकसित भएको मानिन्छ। जति जति हाम्रो सीमा विस्तार हुन्छ त्यो काभ्रेमा सीमित रहँदैन, त्यो संस्था होइन त्यो राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय युनिटी बोर्डमा पनि जान पुग्छ। र काभ्रे सेवा समाज खुसीको कुरो अहिले हाम्रो विस्तार काभ्रेको सीमा बाहिर पुगिसकेको छ। यो चाहिँ खुसीको कुरा हो र यसको लागि नेतृत्वलाई श्रेय दिनुपर्ने हुन्छ। कुनै पनि संस्था आफै सार्थक हुँदैनन्, त्यसको नेतृत्वले हो चमत्कार गर्ने। यदि नेतृत्व सक्षम छ भने ती संस्था स्थापित हुन्छ, नेतृत्व कमजोर छ भने त्यो संस्थाहरू बिस्तार विलीन हुँदै जान्छन्, कमजोर हुँदै जान्छन्। त्यसैले हामीलाई चाहिँ खुसी के छ भने हामीले बनाएको संस्था गर्व गर्न लायक बन्दैछ, यो स्थापित हुँदैछ काभ्रेली जनहरूप्रति र विशेष गरी त्योभन्दा बाहिर पनि। यसको लागि म यहाँ बधाई दिन चाहन्छु। यो काभ्रे सेवा समाज, काभ्रे सेवा समाज अहिले पनि कुरा उठ्यो, यो कुनै राजनीति, कुनै सम्प्रदाय, कुनै धर्ममा आधारित छैन। धर्मले हामीलाई टुक्रा टुक्रामा बाँड्छ, राजनीतिले हामीलाई विभाजित गर्छ। त्यसैले त्योबाट बाहिर गयो भने मात्र संस्था साँच्चै संस्था हुन्छ, सबैको संस्था हुन्छ। हामीले सबैको संस्था बनाउने प्रयास गर्नुपर्छ र हामीले छुक्किएर पनि फुलझुकमा पनि कुनै राजनीति, कुनै धर्म, कुनै सम्प्रदाय र कुनै संस्कृतिको कुरा गर्नु मिल्दैन। त्यो गऱ्यौँ भने त्यही दिनले त्यो संस्थाको बदल सुरु हुन्छ। 9 वर्ष सुरु भयो,
यो महिनाभरि सायद शुभकामना दिने चलन नै छ। नव वर्ष 2081 को उपलक्ष्यमा यहाँप्रति सम्पूर्णमा बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। विगतको 2080 निराशाको वर्ष, आक्रोशको वर्ष रह्यो, समाजको कुनै पनि पक्ष सन्तुष्ट रहेन। यसलाई हामी स्वीकारौँ नस्वीकारौँ, हामी जुन जुन तहमा जान्छौँ, हाम्रो 2080 त्यति राम्रो वर्ष होइन। यो आक्रोश हामी चाहिँ कहिले कहिले हाम्रो क्रन्दनको लडाइँ, ब्याटल अफ क्राई, त्यस्तो खालको वर्ष के हो। हरेक वर्गमा असन्तुष्टि, हरेक वर्गमा। युरोपमा एक्चुली निहिलिजम भन्ने आयो जातको शासनकालमा, जसले कानुन मान्ने थियो, आमा नमान्ने, बाबु नमान्ने, धर्म नमान्ने, संविधान नमान्ने, राजा नमान्ने, केही पनि नमान्ने जातको शासनकालको कुरो हो। त्यसलाई हामी शून्यवाद भन्छौँ। युवाहरूमा त्यो बात यति बढ्यो कि त्यसले बम हान्यो जातलाई, एउटा जात मर्यो। त्यसपछि त्यो युरोपका शासकहरूले के सल्लाह गरे भने बरु तानाशाही ठिक हुनसक्छ, तर निहिलिजम देखेको हुन्छ, यसले समाजलाई सिद्ध्याइदिन्छ, त्यसलाई पनि यसलाई सफाचरण गर्नु, यसलाई दबाइयो सबै मिलेर। निहिलिजम, निहिलिजमको अवस्थामा देशका युवाहरू पुग्नु हुँदैन, त्यसलाई हामीले नपुगोस् भन्दा समयमै सचेत हुनुपर्छ। अघि नै हाम्रै छिमेकी जिल्लाको मन्दन देवपुरको प्रमुख श्रीहरू चिन्ताको विषय गर्नुमा दैनिक पक्ष हो। उहाँ मन्दन देवपुरसँग मेरो विशेष एउटा एउटा घटना जोडिएको हुनाले मलाई रमाइलो लाग्छ, मैले भने पनि होइन। म भर्खर जाहिर खाएको बेलामा अर्थ मन्त्रालयमा अधिकृत थिएँ, त्यो जनमतमा त्यही गाउँमा पऱ्यो, जनमतमा चाहिँ पोलिङ अफिसर थिएँ म, अनि बाकस बुझाउन आएको जागिर पोर्ती मेरो दिनुभएछ प्रधानमन्त्री मेरो। अब लकीले सिडियो साहब चाहिँ बौद्धवादी पढ्नुपर्छ, भित्र मनमा चाहिँ बोलाएर मलाई यसरी गाली गर्नुभयो, यस्तो खुच्ची भर्खर जाहिर खाएको त गरे आऊ नि, होइन होइन अनि यहाँ जाहिर जाँदैन त भइहाल्यो, मैले लेख्दिनँ, तर तपाईँलाई लेखेर दियो जाहिर भएस नि, होइन। तपाईँ हाम्रो प्रमुख थाहा छ, अहिले विशिष्ट व्यक्तित्व हुनुहुन्छ, अर्को पार्टीमा हुनुहुन्छ, त्यो बेलामा यस्तो घटना घटेपछि मेरो बाल बाल जागिर बुझोगिएको यो कुरो, होइन। धेरै पहिले 37 सालको जन्म सङ्ग्रहको यसरी उहाँले नैतिक पक्षको कुरा गर्नुभयो। नैतिकता साँच्चै नै चिन्ताको विषय भएको छ। नीति निर्माताहरू र देशलाई हाँक्नेहरूले, हामी जुन जुन ठाउँमा छौँ हामीले चिन्ता गर्नुपर्ने विषय नै त्यही छ। समाजमा नैतिक पछि टोटल्ली खतम भयो, ह्रास भयो, पहिलो गयो, कहीँ नैतिकता छैन। धार्मिक संस्था अनैतिक क्रियाकलापको क्रियास्थल बन्दैछ, व्यापार कालो बजारीमा जाँदैछ, होइन कर्मचारी त भ्रष्ट यसै पनि भनिहाल्छ, नेताहरू झुठो बोल्ने र भ्रष्ट भन्छन्, कोही पनि ठिक छैन त, को ठिक छ त, समाज स्वयं नैतिक छैन। जबसम्म समाज नैतिक हुँदैन, त्यो समाजबाट आउने नेता कर्मचारी व्यापारी कोही पनि ठिक हुँदैन। त्यस कारणले गर्दा समाजमा नैतिक शिक्षा उहाँले सन्दर्भ बडो राम्रो नेताहरूले भन्ने नै यही हो, यस्तै कुरोमा चिन्ता गर्नुपर्छ। नैतिक पछि नैतिक शिक्षा फस्किएको छ, यी सबै कुराले सबै विकृतिहरू देखिँदैछन्। कमसेकम हाम्रो पारा एउटा दिन सानो सानो किताब पढ्छौँ हामी, पञ्चतन्त्र हितोपदेश अलिअलि, त्यो पनि छैन। जब नैतिक शिक्षा, नैतिकता सिक्ने कहाँबाट हो, परिवारबाट हो, अनि शिक्षाबाट हो, सङ्गठनबाट हो, हामी जहाँ काम गर्छौँ, तर सङ्गतबाट, साथीभाइबाट हो। मैले केही दिन अगाडि यिनै कुराहरू गर्दा अहिले भर्खर तालिम लिइरहेको एउटा अफिसरले मेसेज गर्नुभयो मलाई लामो स्टाफ कलेजबाट, सर टोटल या ग्रेन्ट। मैले जे जति साथीसँग कुरा गरेँ, तालिममा मसँग बसेका साथीहरू सबैले घर बनाउने मात्रै कुरो गर्छ, सबैले यस्तो यस्तो ठुल्ठुलो कुरो गर्छ, किन यस्तो गर्नु सरले भनेको ठिक छ, रिसाउला पनि रिसाउनु उहाँले, त्यसले यो समाज कहाँबाट सुधार कहाँबाट गर्दा नेतृत्वबाट हो, जसले आफूलाई डेमोन्स्ट्रेट गर्नुपर्छ एउटा आदर्शको रूपमा, त्यहाँबाट विस्तार तल चाहिँ जाने हो, होइन। तर त्यो प्रदर्शन नेतृत्वबाट भयो भने र शिक्षा नैतिक शिक्षामा गयो भने यी सबै छन् हाम्रो नेपाल सुन्दर हुन्छ, नेपाल हुन जान्छ। काभ्रे आफैमा पनि सुन्दर छ, काभ्रेमा बहु प्रतिभाहरू छन्, काभ्रेको प्रतिभा हामीले चिन्ने नसकेको मात्रै हिँडै छन् प्रतिभाहरू। अघि त मैले खुसुक्क भने हाम्रो उसलाई किन किन राजनीतिमा चाहिँ राखियो व्यक्तिले किन नजन्मिया होला, अरू त ठिकै छ, कलाकार पनि विशिष्ट छन्, कर्मचारी अनि माथि माथि व्यापारी एकदम ठुल्ठुला व्यापारी छन्, धुली खेलेर बनेपाली
तर राजनीतिमा चाहिँ राष्ट्रिय स्तरमा अब यो प्राइम मिनिस्टर हुन्छ यो हुन्छ भन्ने खालको हामीले जन्माउन नसकेको कारणले अलिकति पछि पर्याउने जस्तो लाग्छ। समय जन्माउला नेतृत्व र काव्य साँच्चै नै काव्य हुनेछ तर त्यो क्षेत्रमा पनि काव्यले लिड गर्नेछ भन्ने विश्वास व्यक्त गर्छु र यहाँहरू यस कार्यक्रमलाई पुनः सफलताको कामना गर्दै र हाम्रो माननीय बन्धुप्रति यस कार्यक्रममा समय दिनुभएको आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। नेपाल टुरिज्म बोर्डको बजेट विभाजन गर्ने क्रममा काव्यलाई पर्यटन प्रबन्धनका लागि हाम्रा नेता समाजलाई विभाजन गर्नुभयो भने नेता समाजको अनुरोध उहाँको समन्वय र काव्य सेवा समाजको अग्रसरता रहेको खण्डमा हामीले योभन्दा पहिला गरेका पर्यटन प्रबन्धनका लागि गरेको शान्ति पदयात्रा जस्तै अन्य थुप्रै कार्यक्रम गर्न सकिन्छ भनेर मलाई नेताका अध्यक्ष त्यसले मलाई अहिले दिनुभएको छ र मैले पर्यटन बोर्डका प्रतिनिधिज्यूलाई अनुरोध गरेँ। यसमा भाषा रसो दीर्घ कतै त्रुटि हुन पनि गएको छ भने म यसलाई म क्षमा गर्न चाहन्छु। त्यस्तै गरी यो प्रधान यो सम्पादक मण्डलमा रहने अतिथि सम्पादक रामसुन्दर देउदा त्यस्तै सदस्यहरू नवराज थापा सदस्यहरू सचिव राजु प्रेती ओम कृष्ण श्रेष्ठ मनोज कुमार न्यौपाने भीमसेन बन्दारा उर्मिला कोइराला सरस्वती चिमौरिया उहाँहरूको ठुलो देन रह्यो धेरै महत्त्वपूर्ण देन रह्यो म उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै मेरा साथी सम्पादन मण्डलमा नभए तापनि बारम्बार त्यसमा गएर मलाई सहयोग गर्ने हाम्रो साथी चिरञ्जीव कुँवरको पनि म यहाँ नामाङ्कन गर्न चाहन्छु हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो लेखमा तलमाथि पर्नु भएको छ भने यसको यो त्रुटि भएको छ यसलाई 9 अङ्कमा यदि म प्रधान सम्पादक रहेँ भने धेरै कुरा बुझेको छु बुझेर त्रुटि रहे ढङ्गले म फेरि अर्को 9 अङ्कमा म निकालिन्छु भने म यहाँ सम्झाउन चाहन्छु। धन्यवाद। अब म पूर्व मन्त्री माननीय सूर्यमान दोङ लादोजीलाई म शुभकामना पत्र प्राप्त गर्दछु। धन्यवाद सर। काभ्रे सेवा समाजको यो साधारण सभा उद्घाटन सत्रको अध्यक्षज्यू यस कार्यक्रममा विशेष उपस्थिति जनाइरहनु हुने र काभ्रेको निमन्त्रणलाई स्वीकार गरेर पालाउने प्रमुख अतिथि सांस्कृतिक पर्यटन मन्त्रीज्यू हाम्रो काभ्रे मण्डल देवपुर नगरको प्रमुखज्यू कार्यक्रममा विशेष उपस्थिति जनाइरहनु हुनेका आग्रह व्यक्तित्वहरू र सम्पूर्ण मेरा अभिभावकहरू सबै साथीहरूमा म तपाईँहरूको बिचमा तपाईँहरूलाई सबैमा नमस्कार र अभिवादन पठाउन चाहन्छु र यो 12 साधारण सभा शानदार सफलता होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। पहिलो त यो मन्त्रीज्यू लगायतका मेरा अभिभावकहरू सबैलाई स्वागत गर्न चाहन्छु र यो कार्यक्रम सफल भइसकेको छ सफलता मिलोस् शुभकामना छ। राजनीतिक हिसाबले तपाईँहरूको साथमा हामी छौँ म छु अरू विषयमा तपाईँहरू हाम्रो साथमा हुने भएकै कारणले सफलता प्राप्त गरेको छौँ भन्ने लाग्छ। त्यसैले यो सामाजिक संस्था कुनै राजनीतिक दल विशेषको हुँदैन सामाजिक संस्था सबैको हुने गर्छ त्यस कारणले सबैको भएकै कारणले राम्रो गरे पनि चल्ने गरेको छ। हाम्रो र तिम्रो भन्दाखेरि चलेको म धेरै देख्दैन त्यहाँ स्वार्थहरू हुन्छ त्यहाँ मान्छेहरूको आफ्ना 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 खालका भावनाहरू आफ्ना खालका विचारहरू व्यक्त भएको हुन्छ तर सामाजिक सङ्गठनमा सामाजिक संस्थामा हाम्रा विचार छैन हाम्रा अरू कुनै छैन मात्रै हाम्रा समाजलाई एकता
हाम्रो समाजलाई सही त्यागमा लैजानको निम्ति हाम्रो भूमिका के रहन्छ भन्ने मात्रै प्रश्नहरू जहिले पनि उठिरहने भएका कारणले योभित्र स्वार्थ हुँदैन, योभित्र अरू विभेदहरू हुँदैन, योभित्र मान्छेहरूको त्यो खालका चाहिँ विभिन्न स्वार्थहरू टक्किएको हुँदैन। त्यही कारणले सामाजिक सङ्गठन भएको हो। त्यसैले यो सङ्गठन मैले सम्झेदेखि, अर्थात् म शान्ति प्रक्रियामा आएदेखि आजसम्म दाजुहरूले जसरी जोगाउँदै ल्याउनु भएको छ, त्यस कारणले सबै दाजुहरू लगायत सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि हामी जति युवा साथीहरूलाई दाजुहरूको साथ सदैव पाउने अपेक्षासहित म फेरि पनि सफलताको लागि शुभकामना व्यक्त गर्दै बाँकी विषय मन्त्रीज्यू हुनुहुन्छ, अरू दाजुहरू हुनुहुन्छ, त्यस कारणले म बिदाउँछु। हस्त अभिवादन, नमस्कार। धन्यवाद पूर्व मन्त्री माननीय सूर्यमान गङ्गज्यू सारा घर बीच वक्तव्यका लागि। आजका प्रमुख अतिथि मन्त्री श्री माननीय हितबहादुर तामाङज्यूलाई आफ्नो सारा गर्भित मन्तव्यको लागि म आमन्त्रण गर्छु। धन्यवाद। धन्यवाद। कार्य सेवा समाज को यो 12 वार्षिक साधारण सभा कार्यक्रमका सञ्चालन तथा यस संस्थाका महासचिव थापा सर, कार्यक्रमका सभाध्यक्ष तथा यसै समाजका अध्यक्ष प्रभात केसीज्यू, कार्यक्रमका विशेष अतिथि प्रतिनिधि सभाका मान्य सदस्य श्रीमान दोङ्गु, अर्का विशिष्ट अतिथि पूर्व सचिव एवं लोकसेवाका अध्यक्ष उमेश परेलज्यू, र कार्यक्रममा अतिथिको रूपमा उपस्थित विशिष्ट महानुभावहरू र कार्यक्रममा सहभागी सबै महानुभावहरूमा स्वीकार हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्दछु। यो काभ्रेली सेवा समाज वास्तवमा यो कुन प्रकारको थियो, कुन हिसाबले चलिरहेको थियो भन्ने कुरा मलाई जानकारी त थिएन। तैपनि यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थितिको लागि यादै जोडबलका साथ निमन्त्रणा गर्नुभएपछि म भ्याइ नभ्याइ उपस्थित भइराखेको छु, र उपस्थित हुँदै गर्दा वास्तवमा यो समाज ज्यादै अनुकरणीय खालको आफ्नो जीवनमा केही गरेर, केही सिकेर, केही अनुभव बटुलेर आफ्नो ज्ञान सिप अनुभव क्षमता शक्ति र पहुँचको प्रयोग गरेर आफ्नो मातृ जिल्ला अथवा आफ्नो जन्मभूमिमा केही गरौँ भन्ने उद्देश्यका साथ यो सञ्चालित संस्था हो भन्ने मैले बुझेको छु। र वास्तवमा काभ्रे भन्ने काभ्रे भन्न त यहाँ हाम्रो उमेश सरले राजनीतिक हिसाबले जति हुनुपर्थ्यो त्यति छैन भन्ने खालको कुरा गर्नुभयो, तर मैले त के देखेको छु भने काभ्रे कुनै पनि दृष्टिकोणबाट पछाडि छैन। अहिलेको निजामती क्षेत्रको हिसाबले हेर्ने हो भने, अब प्रहरी प्रशासनकै दृष्टिले हेर्ने हो भने, अन्य व्यापार व्यवसायको दृष्टिले हेर्ने हो भने, र त्यस ठाउँको भौतिक प्रगति र विकासको दृष्टिले एवं अन्य शैक्षिक क्षेत्रको चाहिँ विकासको दृष्टिले हेर्ने हो भने पनि मलाई लाग्छ यो काठमाडौँ उपत्यकाका 3 जिल्लामध्ये
दुईवटा जिल्लालाई उछिनेर यो अघिल्लो पङ्क्तिमा गइसकेको मैले चाहिँ अनुभूति गर्ने गरेको छु। किनभने अब भौगोलिक हिसाबले पनि अहिले यो अहिले चाहिँ निर्माणाधीन सडक बन्दै गरिसकेपछि के अरे सम्पन्न भइसकेपछि काठमाडौँ उपत्यकासँग अविच्छिन्न रूपले सहरहरू जोडिएर त्यो काव्य चाहिँ यो उपत्यकाभन्दा बाहिर छ जस्तो हामीलाई अनुभूति नहुने गरी विकास भइरहेको छ। 13 पालिकामध्ये 6 त नगरपालिकै जहाँ पहाडी जिल्लाहरूमा काहीँ पनि त्यति धेरै चाहिँ नगरपालिकाहरू हामीले देखेका छैनौँ। दुईटा पालिका चाहिँ भने महाभारत र खानेखोला गाउँपालिका चाहिँ भने अब अलिक विकटै छ यातायातको दृष्टिले पनि अन्य भौतिक पूर्वाधार र अन्य विकासको दृष्टिले पनि सबै हिसाबले मानव सूचाङ्कका चाहिँ मानव विकासको सूचाङ्कको हिसाबले पनि सबै हिसाबले पछि नै देखिन्छ। नत्र अरू चाहिँ हिसाबले भन्यो भने कार्य जिल्ला ज्यादै महत्त्वपूर्ण हिसाबले विकास हुँदै गइरहेको जिल्ला जहाँ यहाँहरू जस्तो समाजको लब्ध प्रतिष्ठित र प्रबुद्ध वर्गको मार्गनिर्देशनमा अगाडि बढिरहेको छ र यहाँ पुरानो मात्र होइन यहाँ न मैले चाहिँ यहाँ कुरो गर्दै गर्दाखेरि यहाँ नयाँ अहिले विद्यमान प्रशासनिक क्षेत्रमा काम गरिराख्नुभएका साथीहरू पनि हुनुहुन्छ भन्ने सुनियो। त्यो हिसाबले पनि हेर्दाखेरि भनौँ न एकपछि अर्कोले सिक्दै जाने अथवा अघिल्लो पुस्ताको आदर्शलाई पछिल्लो पुस्ताले अनुकरण गर्दै जाने यो महत्त्वपूर्ण परम्पराको यो थालनी हुँदो रहेछ। यसबाट अन्य जिल्लाहरूले पनि सिक्नुपर्छ भन्ने लाग्छ र यहाँहरूको यो तरिका जुन ढङ्गले बढिरहेको छ यसले अविच्छिन्न रूपले निरन्तरता पाओस् र यहाँहरूको यसैमा यो काभ्रे जिल्लाको भविष्य निहित छ र त्यसैले यही परम्पराले नै काभ्रे जिल्लालाई भविष्यमा अरू थप प्रगतिको बाटोमा डोर्याउनुको निमित्त सफल हुनेछ भन्ने मैले महसुस गरेको छु। यिनै कुराहरू राख्दै यो कार्यक्रम भव्यतापूर्वक सम्पन्न भइरहेको छ पूर्ण सफलताको शुभकामना दिँदै म यहाँको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद प्रमुख अतिथिज्यू। अब हामी प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। काभ्रे सेवा समाजका अध्यक्ष श्री प्रहलाद केसीज्यूलाई प्रमुख अतिथिज्यू समक्ष मायाको चिनो हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। भर्खरैमा त हामी आज पत्रकार महासङ्घ काभ्रेका अध्यक्ष भक्तिराज जीवन सिन्हा आउनुभएको छ, म उहाँलाई हार्दिक आशीर्वाद अनुरोध गर्दछु। यतै काभ्रे प्रेस युनियनका अध्यक्ष नरेन्द्र अधिकारी, पूर्व सहसचिव पतिराज पण्डितजीलाई देखिरहेको छु, उहाँलाई आशीर्वादलाई अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल टेलिभिजनका कार्यक्रम प्रबन्धक जो हुनुहुन्छ यहाँलाई पनि आशीर्वादको लागि अनुरोध गर्दछु। म यो माइक हस्तान्तरण गर्दै सभा विसर्जनका लागि काभ्रे सेवा समाजका अध्यक्ष तथा यस कार्यक्रमका सभापति प्रहलाद केसीज्यूलाई अनुरोध गर्दछु र मलाई भर्खरै एउटा नोटिस आएको छ प्रेस युनियनका केन्द्रीय सदस्य कपिल कोइराला, त्यस्तै गरी प्रेस चौतारीका जिल्ला अध्यक्ष भुवन रायमाझी आउनुभएको छ, राम्रोसित समाचार सम्प्रेषण गरिदिनु होला। र म प्रमुख अतिथिजीलाई एउटै आग्रह गर्न चाहन्छु,
हामी थाक्ने छैनौँ, हामी काभ्रेली थाक्ने छैनौँ। यहाँहरू अहिले जुन पर्यटन जुन मन्त्रालय हुनुहुन्छ त्यो मन्त्रालयमा झगडा गर्नु हामी यो कार्यक्रम प्रस्ताव लगत्तै आउँछौँ। हामीले योभन्दा अगाडि विश्व शान्ति पदयात्रा भव्यका साथ मनायौँ, यसले जिल्लामा मात्र नभइकन राष्ट्रिय स्तरमै चर्चा पाएको हामीले महसुस गरेका छौँ। यस्ता कार्यक्रमको योजना लिएर हामी हजुरहरूको समक्ष आउँछौँ। यहाँको मायाको खाँचो छ, यहाँको सद्भावको खाँचो छ, यहाँको सेवाको खाँचो छ, र हामी एउटा कतिलो कार्यक्रम लिएर यहाँहरू समक्ष आउनेछौँ भन्ने भन्दै केही कमी कमजोरी भएमा माफी दिनु हुनेछ, र सम्पूर्ण उपस्थित गण्य मान्य व्यक्तिलाई शुभ दिनको शुभकामना र नयाँ वर्षको शुभकामना सहित म उद्घोषक कार्यक्रम सञ्चालक राघव सिंह थापा यहाँबाट उपस्थित हुन चाहन्छु, र सभापतिजूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद, नमस्कार। आजको यस कार्यक्रमका प्रमुख अतिथि, प्रमुख अति आकर्षक व्यक्तित्व हाम्रो यस राज्यसभा सभाको प्रमुख आतिथ्यता गरिदिनु भएकोमा, हाम्रो निमन्त्रणा स्वीकार गरी हाम्रो यस कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा र सफल बनाइदिनु भएकोमा माननीय मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री बहादुर तामाङजीलाई हृदयदेखि नै आभार व्यक्त गर्छु। साथै यस राज्य सेवा समाजका बारम्बार सल्लाह सुझाव दिनुहुने सल्लाहकार समितिका संयोजकज्यू, माननीय पूर्व मन्त्री र पूर्व मन्त्री श्रीमान दोङज्यू, मण्डलदेवपुरका प्रमुख टोकबहादुर वाइबज्यू, आज यस काभ्रे सेवा समाजबाट सम्मान हुने अग्रज व्यक्तित्वहरू र ड्यासमा उपस्थित पूर्व सचिवज्यूहरू, सल्लाहकार समितिका नाटक अध्यक्षज्यू, पत्रकार महासङ्घ काभ्रेका अध्यक्ष लगायत सम्पूर्ण पत्रकार मित्रहरू र काभ्रे सेवा समाजका सम्पूर्ण सदस्यज्यूहरू र यहाँ पाल्नुभएका अन्य मान्यजनहरू, काभ्रे सेवा समाज आफैमा पूर्ण होइन, सबैको साथ र सहयोग पाएर मात्रै यो आज 11 वर्ष पुरा गरी 12 वर्ष लागेको यो उपलक्ष्यमा यस्ता संस्थाहरू आइरहन्छन् गइरहन्छन्, तर पनि काभ्रे सेवा समाजले आजसम्म एउटा विगतमा गरेका कामहरूको बारेमा मलाई समय पनि धेरै अध्यक्षले अलिक बोल्नुपर्छ भन्ने कुरा हुँदाहुँदै पनि सबै हाम्रै किताबमा समेटेका छन् विगतदेखिका, त्यो म यहाँ भन्न चाहन्न। अघि महासचिवज्यूले पनि भन्नुभयो, तर मन्त्रीज्यूलाई मेरो काभ्रेको लागि पनि दया र दृष्टि रहोस्, किनभने काभ्रे जिल्ला भन्नासाथ के अरे ब्युरोक्रेटले पनि काभ्रे जिल्ला नै रोज्ने, किनभने धुलिगत र बने बाबापछि काठमाडौँ घर भएर आउनु पाउने, बिहानै बेलुका उसले हेर्न नपर्ने, त्यसो हुनाले उनीहरूलाई क्वाटर दिएपछि के बस्ने व्यवस्था गरिदिन सकियो भने यो कुरामा चाहिँ म मन्त्रीज्यूलाई भन्छु, काभ्रे जिल्ला बनेमा धुलखेल बनाउँदै 5 साल मात्रै होइन, अहिले मन्त्रीज्यूले भनेको डाँडापारीको एकदम विकट छ, त्यहाँ पनि अलिकति व्यवस्था हुन सक्यो भने र त्यहाँका जनताहरू त्यहीँ बस्ने त्यहीँ केही गर्ने अभिलाषा रहेको हुँदा त्यहाँ विकास निर्माणका केही काम हुन सक्यो भने आज विदेश पलायन भइरहेको अवस्थामा त्यसले एउटा सानो काम गर्थ्यो कि, र म यहाँ मण्डलदेवपुर लाई अझ पर्यटन क्षेत्र घोषणा गर्न मण्डलदेवपुरका स्थानीय सरकार प्रमुख पनि आज यहाँ भएको हुँदा हामीले त्यो कुराहरूको सल्लाह पनि गरेका छौँ, कहाँ कहाँ के हुन्छ, हामी काभ्रे सेवा समाज निस्वार्थ
राजनैतिकबाट होइन सामाजिकबाट प्रेरित भएको छ। समाजमा आइपरेका कुराहरू हामी सबैले मिलेर काम गरौँ भन्ने अध्यक्ष राजनैतिक र हामी समाजसेवामा लागेका व्यक्तिहरू मिलेर काम गरे भने केही हुन्छ। र अन्तमा मन्त्रीजीको अति व्यस्तताका बावजुद पनि अघि भन्नुभयो काव्य सेवा समाज कस्तो के हो, मलाई निमन्त्रणा गरिदिइहाल्नु जाउँ कि नजाउँ, दोरा पहिलेदेखि चिनेको हाम्रो उद्धव साहब र मानिने श्रीमान जोङजीको बल मलाई त्यति नचिन्नु भएको, उहाँको बलले गर्दाखेरि आज उहाँले यहाँ आएर म राम्रै काम गरेछु भन्ने उहाँले आभास दिनुभएकोमा म उहाँप्रति अझ यो आभासलाई अझ अटल राख्ने प्रयत्न कार्य सेवा समाजले गर्छ। म मन्त्रीजीलाई विश्वास दिलाउन चाहन्छु आगामी दिनमा पनि यहाँको साथ सहयोग रह्यो भने हामी केही गर्ने अठोटका साथ काम गर्नेछौँ। यही भन्दै म पुनः यहाँको शुभ रहोस् भन्दै हाम्रो प्रसाद ग्रहण गरिदिने नै यहाँहरू बिदा हुनुहुन्छ। आजको यस कार्यक्रम यही समारोह यो पहिलो सेसन यही समाप्त भएको घोषणा गर्दछु। जय जय।